आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउनका बीच घरबाटै सञ्चालित यो विशेष कार्यक्रम टफ टक फ्रम होमको आजको अङ्कमा तपाईहरु सबैलाई स्वागत गर्दछु। तपाई जहाँ भए पनि हरेक हप्ता बिहीबार राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। कोरोना भाइरस कोभिड-19 को नियन्त्रणका लागि मुलुक 80 दिनदेखि लकडाउनमा छ। नागरिक स्तरबाट धेरै दबाव आएपछि सरकारले बल्ल लकडाउनको ढाँचा केही बदलेको छ। तर 80 दिनसम्म एउटै ढाँचामा लकडाउन गरिराख्दा नागरिक जीवन असहज मात्र होइन, ठूलो आर्थिक क्षति पनि पुगेको छ देशका लागि। मुलुकको आर्थिक चलायमान गराइराख्ने उद्योग धन्दा र व्यापार व्यवसाय गर्नेहरू ठूलो मारमा परेका छन्। काम गरेर खाने वर्गले रोजगारी गुमाउन थालेका छन्। यसबीचमा सरकारले नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट समेत ल्यायो, तर विगतको बजेट ल्याउने कर्मकाण्डी शैली फेरिएन। आर्थिक पुनरुत्थान, रोजगारी सृजना, कृषि लगायतका उत्पादनमूलक क्षेत्रमा अपेक्षित कुनै नौला कार्यक्रम ल्याइएन। यसले समस्यामा परेकाहरूलाई माथि उठ्न सरकारको नीतिगत भर्तेग नै कमजोर भएको छ। कोरोना संक्रमणको जोखिम झन भयावह बन्दै गएको अवस्थामा आउने दिनमा स्थिति अझै बिग्रदै जान पनि सक्छ। आर्थिक रूपमा यो भन्दा तल झर्न नदिनका लागि के गर्नुपर्छ? उद्योगी व्यवसायी, साना व्यापार गर्नेहरू के कस्तो समस्यामा छन्? कोरोना संकटसँगै जुधेर आर्थिक चलायमान गर्ने निजी क्षेत्रले आफ्नो तर्फबाट चाहिँ के गर्नुपर्छ अथवा कस्ता प्रयास गरिरहेका छन्? पछिल्लो बजेट र नीति तथा कार्यक्रमले अहिलेको आर्थिक क्षतिलाई परिपूर्ति गर्ने गरी किन आउन सकेन? यस्तो जोखिमको अवस्थामा आम उपभोक्ताहरूको अवस्था चाहिँ कस्तो छ? असहज परिस्थितिको नाममा फाइदा उठाउन खोज्ने व्यापारीहरूले आम उपभोक्तामाथि ज्यादती त गरिरहेका छैनन्। आजको संवादमा म आज यस्तै प्रश्नहरूको जवाब खोज्नेछु। आज मसँग औद्योगिक समूह गोल्छा अर्गनाइजेसनका उद्योगी तथा नेपाल उद्योग वाणिज्य महासंघ FNCCI का वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, त्यस्तै नेपाल घरेलु तथा साना उद्योग महासंघ वस्तुगतका उपाध्यक्ष मोहन कटुवाल र उपभोक्ता अधिकारको क्षेत्रमा काम गर्ने संस्था कन्ज्युमर आई नेपाल की अध्यक्ष विमला खनाल हुनुहुन्छ। तपाईहरु तीनैजना अतिथिलाई आजको टफ टक फ्रम होमको यो विशेष अङ्कमा स्वागत गर्दछु। धन्यवाद। म आजको छलफल विशेष गरी लकडाउनमा आम उद्योगी व्यापारी व्यवसायी विक्रेता उपभोक्ता सबैले भोगेका समस्या, ल्याएको बजेट र पोस्ट कोरोना अथवा अब लकडाउन खुल्दै गएपछि अब त्यसलाई हामी कसरी विस्तृत गर्छौं भनेर क्रमैसँग आउँछु म। तर सबैभन्दा पहिले शेखरजीमा जान चाहन्छु। शेखरजी, तपाईँ एउटा मुलुकको सम्पूर्ण उद्योगी व्यापारी व्यवसायीहरू प्रतिनिधित्व गर्ने FNCCI को वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। तपाईँ समग्र तिनलाई रिप्रेजेन्ट गर्नुहुन्छ। मलाई भनिदिनुहोस्, आज 3 महिना पुग्न लाग्दै गर्दाखेरि लकडाउनको आज उद्योगहरूको अवस्था कस्तो छ? कति खुलेका छन्, कति बन्द छन्? धन्यवाद बिरभूषणजी। सबैभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु हामीलाई यो प्रोग्राममा सहभागी गराउनु भयो। पक्कै पनि मलाई लाग्छ कसैले पनि यो नसोचेको घटना घटेको छ। झन्डै 90 दिनको लकडाउन वर्ल्डै परिवर्तन भएको छ। यो नेपाल मात्रै होइन, हामी वर्ल्डमा एउटा ठूलो चेन्ज यसले लिएर आएको छ। नेपालको कन्टेक्स्टमा एउटा फिगर हामीले के हेर्न सक्छौँ भने नेपालको डेली एउटा जुन ट्रान्जेक्सन छ त्यो चाहिँ 10 अर्बको रहेको छ र जुन अहिले 90 दिनको जुन एउटा कस्ट छ त्यो चाहिँ झन्डै अब 4 खर्बको भइसकेको छ। भनेपछि हाम्रो GDP मा 4 खर्बको लस भइसकेको छ। अब यो लस कसरी परिपूर्ति हुन्छ, यो कसरी हुन्छ, दिस इज अल हामीले अहिले कस्तो पोलिसिज लिन्छौँ, बजेटको जुन कार्यान्वयन कसरी हुन्छ, सरकारले कसरी खर्च गर्छ, धेरै कुराहरूमा निर्भर रहन्छ। म एउटा कुरा के राख्न चाहन्छु भने यो सायद नेपाल या नेपालको निजी क्षेत्रको लागि पहिलो विपत्ति होइन। हामीले पहिला पनि विपत्तिहरू देखेका थियौँ, जस्तै भूकम्प देखेका थियौँ, नाकाबन्दीको समस्याहरू देखेका थियौँ, एउटा जुन राजनीतिक परिवर्तनको समयमा श्रम सम्बन्ध बिग्रेको समय पनि देखेका थियौँ। तर त्यसबाट हामी बाहिर निस्केका थियौँ र अझ बलियो भएर निस्केका थियौँ। तर कोभिड-19 को जुन समस्या छ यिनीहरूभन्दा धेरै ठुलो रहेको छ, किनभने यसले एउटा मेजर इम्प्याक्ट हाम्रो इकोनोमीमा गरेको छ र रोजगारीमा पनि एउटा मेजर इम्प्याक्ट गरेको छ।
छ किनभने एउटा ग्लोबल पेन्डेमिकको रूपमा यो थियो। अब यो मैले केही फिगरहरू हेरिरहेको थिएँ कि कतिजना यसबाट डिस्प्लेस्ड भएका छन्, म त्यो सेयर गर्न चाहन्छु। अब साना र मझौलाको मात्रै कुरा गर्ने हो भने साना र मझौलाले 25% देशको टोटल जीडीपीमा आफ्नो हिस्सा राखेको छ र यो 25%ले 20 लाख युवालाई चाहिँ रोजगारी दिएको छ र यो चाहिँ अहिले एकदमै डिस्प्लेस्ड र एकदमै सबैभन्दा बढी हार्ड हिट भएको छ। र जुन एउटा औपचारिक क्षेत्रको कुरा गर्ने हो भने औपचारिक क्षेत्रले झन्डै 12 लाख रोजगारी दिएको छ र यो पनि एकदमै डिस्प्लेस्ड अवस्थामा रहेको छ। तर यो दुईटा भन्दा पनि सबैभन्दा बढी जुन अनऔपचारिक क्षेत्रमा जुन इम्प्लोइड छन् त्यो चाहिँ झन्डै 44 लाख श्रमिक रहेका छन् जुन खेतमा काम गर्छन् या अन्य ट्रान्सपोर्ट क्षेत्रमा टोटली अनौपचारिक क्षेत्रमा गर्छन्। त्यसको संख्या सबैभन्दा बढी रहेको छ। र मैले एउटा के भन्न चाहन्छु भने समग्र नेपाली हामी सबैलाई कुनै न कुनै तरिकाले यसले असर पारेको छ। र अहिले जुन मैले तपाईलाई भने कि झन्डै हाम्रो दिनहुँ 2 अर्बको जुन बिजनेस हुन्छ, माफ गर्नु होला, 10 अर्बको जुन व्यापार हुन्छ त्यसमा 80% अहिले रोकिएको छ भनेपछि त्यसको इम्प्याक्ट चाहिँ एकदमै सिरियस इकोनोमीमा रहेको छ र यसको चाहिँ रिकभरी एकदमै लामो र डिफिकल्ट हुन्छ। हुन्छ, हामी यसलाई अलिकति केलाउँदै जान्छौँ। शेखरजी, तपाईँले एउटा ब्रोडर राम्रो एउटा चित्र हामीलाई दिनुभयो। हामीले केही सञ्चार माध्यमहरूमा समाचारहरूमा प्रशस्त यसका दृष्टान्त यसका जीवन्त उदाहरणहरू नि देख्यौँ केही, तर तपाईँले एउटा लार्जर पिक्चर दिनुभयो, हामी त्यसलाई कतल्छौँ। मसँग मोहनजी हुनुहुन्छ, मोहन कटुवालजी, घरेलु तथा साना उद्योग महासङ्घ वस्तुगत तर्फका उपाध्यक्ष हुनुहुन्छ। मोहनजी, तपाईँ पनि मलाई भनिदिनुहोस् कि तपाईँहरूको क्षेत्रमा चाहिँ कस्तो अवस्था छ, कसरी भोगिरहनु भएको छ तपाईँले? वास्तवमा शेखरजीले धेरै कुरा त भनिदिनु भयो। वास्तवमा नेपालमा 4,18,000 लघु घरेलु साना उद्योगीहरूको सङ्ख्या छ। करिब हाम्रो डाटाले पछिल्लो डाटा भन्दा झन्डै 26 लाखको हाराहारीमा चाहिँ हामीसँग त्यो श्रमिकहरू चाहिँ आबद्ध हुनुहुन्छ। यो 3 महिनाको लकडाउनको अवधिमा सबैभन्दा बढी प्रभावित भनेकै वास्तवमा हाम्रो लघु घरेलु साना उद्योगको क्षेत्र नै हो, जसले चाहिँ 80% भन्दा बढी नेपालको उद्योगको क्षेत्रमा चाहिँ त्यसले ओगटेको छ। त्यसले गर्दा यसमा हामी डे टु डे कमाएर खाने पनि पर्छौँ र अलिकति अब राम्रो उद्योगहरू पनि पर्छन्। यो अवस्थामा गर्दाखेरि अहिले हामी उद्योगीहरूलाई चाहिँ समस्या के देख्यो भने पहिला त रोगबाट बस्नुपर्ने कुरै नै थियो, तर हामीलाई अहिलेको पछिल्लो समय रोगबाट कसरी बस्ने र हामीसँग भएका ती श्रमिकहरूलाई चाहिँ कसरी उसको दैनिकी जीविकोपार्जन गर्ने भन्ने कुरामा हामी एकदमै ठुलो समस्यामा देखिएको अवस्था छ। र अहिले हामीलाई त चिन्ताको विषय भनेको त वास्तवमा हो, शेखरजीले धेरै उल्लेख गर्नुपर्छ, यो नेपालमा होइन अन्तर्राष्ट्रिय स्तरमै भएको कुरा हो। र सरकारलाई पनि अहिले हामीले थाहा छ, सरकार पनि अहिले अप्ठ्यारो अवस्थामा छ, किनभने अब रेमिटेन्स घटेको, राजस्व नउठेको र यहाँको अर्थतन्त्रको आकार हामीलाई थाहा छ, आम्दानीको स्रोत देखेका छौँ, वैदेशिक ऋणहरू नआइपर्दा नचाहेर पनि हामीले अब हाम्रो अभिभावक त सरकारै हो, यतिखेर हामीले सरकारसँग गुहार्नुको अर्को विकल्प पनि छैन। तर वास्तवमा अहिलेको अवस्थामा हेर्दाखेरि बढीभन्दा बढी रोजगारी सिर्जना गरेको क्षेत्र र झन्डै नेपाललाई आयातलाई प्रतिस्थापन गर्ने अथवा डे टु डे प्रयोग हुने वस्तुको उत्पादन भनेको लघु घरेलु सानो उद्योगको क्षेत्रबाटै हुन्छ। त्यसले गर्दाखेरि पनि वास्तवमा यतिखेर यो क्षेत्र बन्द हुँदाखेरि देशलाई त असर परे नै, तर हामी स्वयं साना उद्योगी र त्यसमा संलग्न श्रमिकहरू त वास्तवमा अब तपाईँले रोगले त 15 जना मात्रै मरेको भन्ने सुनियो, तर अहिले आत्महत्या गर्नेको सङ्ख्या अपुष्ट समाचार सुन्दा 1100 भन्दा बढी पुगेको हामीले सुन्ने गरेका छौँ। अब यो अलिकति यसलाई हामीले सोचेनौँ भने, यसलाई यसको निकास खोजिनौँ भने वास्तवमा धेरै ठुलो सङ्ख्यामा आत्महत्याको सङ्ख्या बढ्छ। यसका धेरै कारण छ, पछि म यहाँलाई बताउँला। यो केही हाम्रो आफ्नो पनि कारण होला, अधिकांश सरकारका नीतिहरूका कुराले पनि अप्ठ्यारो पारेको अवस्था छ। त्यसले गर्दाखेरि समग्रमा भन्नुपर्दा अहिलेको अवस्थामा लघु घरेलु साना उद्योगको क्षेत्र, किनभने हामीले भएको उत्पादन गरेको वस्तु बजार पुर्याउन सकेनौँ, उत्पादित वस्तु 3 महिनासम्म आउँदा त्यो बिग्रेर गयो, कच्चा पदार्थ हाम्रो फेरि सानो सङ्ख्यामा सानो मात्रामा भए पनि त्यो चिजहरू बिग्रेर गइसक्यो। र त्यसदेखि बाहेक अब अरू सरकारले ल्याएका नीतिहरूका कारणले वास्तवमा हामीलाई रोगले, भोकले, त्रासले एउटा त्रास छ र उद्योग अब खुल्यो भने पनि कसरी सञ्चालन गर्ने भन्ने कुरा यति ठुलो समस्यामा हामी वास्तवमा निदाउन सक्ने अवस्थामा छैनौँ। ओके, तपाईँले प्रतिनिधित्व गर्ने चाहिँ फेरि अर्को के हो भने अब यो कस्तो इन्ट्रेस्टिङ साइकल छ भने साना उद्योगीहरूलाई लाग्दो हो कि
समस्या हाम्रो बढी छ, ठुलाहरूको के समस्या छ र तिनले त धान्छन्। घरानाहरू भन्नु होला, घरानाहरू अथवा ठुला र लाग्दो कि तिनको भन्दा यति धेरै मजदुर श्रमिकहरूदेखि लिएर उत्पादनमा हामी त बन्द हुनै हुँदैन। बन्द हुने बित्तिकै त्यत्रो रोजगारी दिएकालाई कसरी तलब पुर्याउने भन्ने आफ्नो चिन्ता होला। तर पनि पर्टिकुलरली तपाईँहरूलाई अझ मैले सोध्न खोजेको चाहिँ तपाईँहरू सडकमै आउनुभयो, साना उद्योगीहरू अथवा मन्जीहरू अस्तिसम्म सडकमा नारा लगाउँदै हुनुहुन्थ्यो, एउटा दबाब दिइरहनु भएको थियो सडकमै आएर सरकार लकडाउन खोल भन्ने स्थिति आउनका लागि चाहिँ तपाईँलाई अरू कस्ता खालका दबाबहरू थिए? म शेखरजीकोमा फर्काउँला, तपाईँहरूलाई अरू कस्ता दबाबहरू थियो? केही साथीहरू मुख्य कुरा चाहिँ अहिले सरकारको पछिल्लो पटक आएको निर्णय जुन यो 25 गते जेठ 25 भित्रमा तपाईँले राजस्वहरू बुझाइसक्नु भन्ने कुरा आइसकेपछि हामी साह्रै चिन्ता। हामीले त एउटा राहतको आउने अनुभूति गरेका थियौँ। सरकारले नीति तथा कार्यक्रम र बजेट घोषणा गर्दा पहिलो स्वागत गर्ने पनि हामी नै है, वास्तवमा पछिल्लो समय त्यो खालको। तर ठ्याक्कै त्यसको केही दिनपछि चाहिँ त्यो पनि छोटो पिरियडमा यतिखेर 32 गतेसम्म लकडाउनको भने घोषणा गरेका छन्, 25 गतेसम्म तपाईँ फरफाची गर्ने भन्ने कुरा, कर्मचारी अफिस जानलाई बाहिर निक्लिने अवस्था छैन। त्यतिखेर हामीलाई डर भयो, राज्यले चाहँदाखेरि हामी निर्णय नै हुन्छौँ। किन हामीले अब क्वारेन्टाइनमा सङ्क्रमितलाई राख्ने ठाउँमा अब 4,18,000 उद्योगी, त्यसबाट 26 लाखलाई लगाएर फेरि अर्को क्वारेन्टाइन जम्मा गर्नु हामीसँग छैन। अब हामी केही दिनै सक्ने अवस्था छैन। उद्योग बन्द छ, सानो व्यवसाय भएको पुँजी कर्मचारी आफू पालिँदै सकिसक्यो, सरसापट्टि माग्ने ठाउँ छैन। यस्तो अवस्थामा हामी वास्तवमा सरकारले गरेको लकडाउनको घोषणा अवज्ञा गरेको होइन। केही अब यसमा पनि हामी विभिन्न क्षेत्रका साथीहरू छौँ, केही साथीहरू चाहिँ वास्तवमा उहाँहरू यो खोल्नुपर्छ भनेर लाग्नु पनि भयो। तर उहाँहरूको पनि बाध्यतात्मक अवस्था के थियो भने अब के गर्नु त, मर्नुभन्दा बौलाउनै निको भन्ने हिसाबले मात्रै गएको हामीले महसुस गरेका छौँ। तर हामी उद्योगीको क्षेत्रबाट भन्नुपर्दा हामी अझै पनि समयमित भएर केही न केही सरकारबाट केही एउटा लकडाउनलाई वास्तवमा यो सङ्क्रमण अति नै डरलाग्दो छ। यसले ठुला पनि भन्दैन, ठुला उद्योगी, साना उद्योगी, राष्ट्रपति, सामान्य श्रमिक भन्दैन, यसले जसलाई पनि लाग्न सक्छ। यसबाट सचेत हुने बस्ने त तपाईँ हामी सबैको जिम्मेवार हो। तर त्यो हुँदाहुँदै पनि यसलाई अब लकडाउन मात्रै त यसको समस्याको समाधान रहन्छ। यसलाई सुरक्षित बसेर सुरक्षाका विधिहरू अप्नाएर बिस्तारै एकैचोटि पनि हामीले भनेका छैनौँ, बिस्तारै क्रमशः यसलाई चाहिँ खुकुलो गर्दै जाउँ ताकि सरकारलाई बुझाउनु पर्ने राजस्व पनि बुझाउन सकौँ, हामी भोकै बस्नु नपरोस्। अहिले हामीले नाफा कमाउनलाई वास्तवमा लकडाउन खुकुलो गर्नुपर्छ भनेकै होइन। अहिले हामी आफू बाँच्न, श्रमिकलाई बचाउन र देशको अर्थतन्त्रलाई बचाएर राष्ट्रप्रति पनि हाम्रो केही न केही जिम्मेवारी छ। हामी पनि जवाफदेही छौँ, सधैँ हामी पन्छिन सक्ने ठाउँमा छैनौँ भन्ने हिसाबले चाहिँ यसलाई खुकुलो गर्नुपर्छ भनेर आएको हो। तर यसलाई अलिकति प्रस्तुति हुँदाखेरि थोर बहुत तलमाथि भएको छ, हामीले पनि महसुस गरेका छौँ। अब यो नेपालको एउटा संस्कारहरूलाई भनौँ, बन्द हडताल चक्काजाम नगरिकन सरकारले सुन्ने खालको संस्कारको अझै पनि विकास नभइसकेकोले गर्दाखेरि त्यस पछाडि अलिकति सरकार पनि सचेत भएको हिसाब छ। त्यो बाटो त नजाउँ, त्यो बाटोको चाहना नगरौँ। तर त्योभन्दा अघिल्लो अन्तिम वाक्य तपाईँको के थियो भने, दोस्रो अन्तिम वाक्य चाहिँ हाम्रो पनि जवाबदेही र जिम्मेवारी छ भनेपछि मैले शेखरजीलाई यो प्रश्न सोध्न मन लागिहाल्यो। सबैभन्दा मुलुकको एउटा ठुलो संस्था रिप्रेजेन्ट गर्ने वरिष्ठ उपाध्यक्ष भएका कारणले गर्दा शेखरजी, यो यत्रो महामारीको बेलामा तपाईँहरूलाई कहीँ कुनै रूपमा हाम्रो पनि केही जिम्मेवारी छ जस्तो कुनै महसुस भएन? जस्तो हरेक कर्पोरेटको पनि एउटा सोसल रेस्पोन्सिबिलिटी हुन्छ भनेर भन्छौँ हामी। त्यो बेलामा चाहिँ यस्तो महामारीमा पनि उद्योगी व्यापारीहरूले चाहिँ मलाई असजिलो भयो, सरकार तिमी सुविधा देऊ, मेरो यो ऋण मिना गरिदेऊ अथवा ब्याज नगर कोनीकै कर छुट्देऊ भन्ने मात्रै माग भएको, तर आफू अग्रसर नभएको जस्तो देखियो। त्यो खालको आरोप चाहिँ तपाईँलाई प्रशस्त लाग्यो यो पालि? दिलभूषणजी, यो पक्कै पनि मैले तपाईँको कुरालाई स्वीकार गर्दिनँ, किनभने नेपालको निजी क्षेत्र आफ्नो जिम्मेवारी बुझेको छ जस्तो लाग्छ। म केही उदाहरणहरू तपाईँलाई दिन चाहन्छु। जहाँसम्म पुरै नेपालमा अहिले जुन लकडाउनको स्थितिमा रहँदाखेरि जुन आपूर्ति व्यवस्थाको कुरा गर्ने हो भने कहीँ पनि केही पनि सर्टेज भएको छैन। आपूर्ति व्यवस्था एकदमै सहज छ र त्योभन्दा पनि ठुलो कुरा कुनै पनि उल्लेखनीय मूल्य वृद्धि चाहिँ भएको छैन। यस्तो हो, म तपाईँलाई एउटा उदाहरण जहाँ यस्तो खालको संक्रमण भयो, कति उद्योगहरूले जुत्ता बनाउने उद्योग ओभरनाइट पिपी बनाउनलाई अग्रसर भएको छ, उसले पिपी बनाएर एभाइलेबल गराएको छ, मास्क बनाएको छ। हामी कहाँ सुरुको केही हप्तासम्म महावीर पुन्जीले बिचरा मसिन राखेर कहाँबाट कपडा जो गरेर पिपी बनाएर बस्नुभयो। तर उद्योगहरूको त क्षमता थियो नि, तिनले चाहिँ सरकारलाई अथवा पब्लिकमा भन्न सक्नु पर्थ्यो, ठिक छ यो क्राइसिसमा
विथ कस्ट तपाईँले फ्रीमा पनि गर्नु पर्यो, तर भइरहेको रिसोर्सेस परिचालन गरेर हामी यसरी पिपी एभाइलेबल गराउन सक्ने भनेर भन्नुहुन्थ्यो होला नि। जस्तो आजको दिनमा जाबो मास्क सेनाले ल्याउनु परेको छ अत्याधिक धेरै महँगो मूल्यमा। तपाईँ भनिदिइहाल्नु शेखरजी, त्यो मास्क तपाईँले ल्याउन पाउनु भएको भए सेनाले ल्याएको भन्दा सस्तो पर्थ्यो मास्क? पक्कै पनि पर्थ्यो। र अहिले नेपालमा मास्क पनि धेरै उत्पादन हुन थालिसकेको छ र त्यस्तै गरेर सेनिटाइजर पनि अब धेरै उत्पादन हुन थालिसकेको छ। मैले जुन भनेको थिएँ, नेपालको निजी क्षेत्रले आफ्नो जिम्मेवारी पुरा गरेको छ। हामी कुनै पनि तरिकाले अहिले जुन कोभिड-19 को जुन समस्या भएको थियो त्यसमा पनि कुनै चिज माग्नको लागि हाम्रो आफ्नो माग्ने भएर हामी चाहिँ अगाडि बढेका होइनौँ। हामी चाहिँ कसरी उद्योगलाई, कसरी अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ भन्ने कुरालाई नै हामीले अगाडि राखेका थियौँ। म फेरि एउटा कुरा के थप्न चाहन्छु भने आपूर्ति व्यवस्था देशभरि कुनै समस्या भएको थिएन, कुनै उल्लेखनीय मूल्य वृद्धि पनि भएको छैन। र अर्को धेरै इम्पोर्टेन्ट कुरा के छ भने देशभरिका निजी क्षेत्र अहिले आफ्नो उद्योग व्यवसाय बन्द हुँदाखेरि पनि कुनै न कुनै तरिकाले मानव सेवामा उत्रेका छन्। भन्नाले अहिले हामी इन्डियाको जुन चित्रहरू देख्छौँ जहाँ हजारौं इमिग्रेन्ट वर्कर्सहरू चाहिँ बाटोमा एकदमै समस्याग्रस्त रूपमा हिँडिरहेका छन्, तर नेपालमा त्यस्तो देख्नु परेन। त्यसमा सरकारले पनि केही रोल खेलेको होला, तर नेपालको निजी क्षेत्र जुन हरेक जिल्लामा नगरमा कुनै तरिकाले राहतको काम चाहिँ गरेको थियो र उद्योग वाणिज्य महासंघले पनि आफ्नो तर्फबाट यसमा राहतको कार्यक्रमहरू चलाएको थियो र त्यस्तै अरू पनि संस्थाहरूले चलाएका थिएन होला। र मैले के भन्न चाहन्छु भने नेपालको निजी क्षेत्रले आफ्नो जिम्मेवारी पुरा गरेको पनि छ। मैले जुन अहिले अर्थतन्त्रको कुरा जुन तपाईले गर्नुभयो त्यसमा म एक दुईवटा कुरा अझ थप्न लाग्यो। हामीले मागेको के हो त सरकारसँग, हैन? अब धेरैले भन्छन् ल यस्तो स्थितिमा पनि नेपालको निजी क्षेत्र मागेर हिँडेको छ। हामीले मागेका छौँ हाम्रो तरलता व्यवस्थापनको लागि रिस्ट्रक्चरिङ गरिदिउँ। हामीले कर नतिर्ने भने त भनेकै छैन नि, हामीले अलिकति समय दिनुस् मात्रै त भनेको हो नि, हामीले ऋणलाई अलिकति सहुलियत गरिदिनुस् मात्रै भनेको त हो। हामीले कसले हामीहरू भनेको सबैले हैन। यो नाकाबन्दीको बेलामा, सरी यो बन्दाबन्दीको बेलामा सबैभन्दा बढी व्यापार गर्ने ग्यास उद्योगले पनि कर तिर्न नजाने, उसलाई पनि छुट चाहियो, उसलाई पनि मिना चाहियो। कसलाई मिना? पक्कै पनि हामीले मिना त कसैलाई देऊ भनेर भनेकै छैन। हामीले एउटा कुरा मात्र के भनेका छौँ भने हामीले समय चाहियो भनेका छौँ। हो, केही उद्योगहरू जस्तै खाद्यान्न उद्योग चलेका थिए, टेलिकम उद्योग चलेको थियो, इन्टरनेट चलेको थियो, औषधि उद्योग चलेको छ, उद्योग चलेको थियो, उनीहरूलाई चाहिँ हामीले समय मागेका छैनौँ। हामीले जुन उद्योगहरू जुन 90% नेपालमा बन्द भएर रहेका छन् कसरी हामीले कर तिर्ने भनेर त्यसमा चाहिँ केही समय मात्रै मागेको हो हामीले भनेर हामीले के म एउटा कुरा के जोड्न खोज्यो भने नेपालको निजी क्षेत्र जिम्मेवार रूपमा अगाडि बढेको छ। यो कोभिड-19 को समस्यामा खास गरेर आपूर्ति व्यवस्था र मूल्य वृद्धि नभएको कुरा चाहिँ हाम्रो जुन एउटा नियत छ त्यसलाई चाहिँ साफ देख्नुहुन्छ। ओके, हुन्छ। हामीसँग अलिकति उपभोक्ताको पक्षबाट कन्ज्युमर राइट्सको बारेमा एडभोकेसी गर्दै आउनुभएको बिमला खनालजी पनि हुन्छ, लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ। बिमलाजी भनिदिनुहोस्, आम उपभोक्ताको दृष्टिकोण, उनीहरूको पक्ष कस्तो रह्यो? यो बन्दाबन्दीमा धेरै उद्योगहरू बन्द भए पनि, व्यापार बन्द भए पनि, सटर बन्द भए पनि धेरैलाई दैनिक खानपानमै समस्या भएन। यद्यपि विपन्नताका कारणले, दैनिक गुजाराका कारणले धेरै नेपाली दाजुभाइहरू भोकै बसेको अवस्था पक्का छ। केहीले खानै नपाएर भोकै मर्नु परेको घटना पनि पाइयो। न्यूनतम स्वास्थ्य उपचार नपाएर पनि ज्यान गुमाएको अवस्था पनि छ। तपाईँ एउटा कन्ज्युमर राइट एक्टिभिस्टका हिसाबले चाहिँ तपाईले के देख्नुभयो यो लकडाउनमा? देश अहिले ठप्प छ, लकडाउनमा छ। यतिखेर उपभोक्ताहरू, व्यापारी व्यवसायीहरू, श्रमजीवीहरू जो श्रम गरेर खान्छन् उहाँहरू सबै हामी चाहिँ अहिले एउटा मानव जाति नै एउटा चाहिँ सङ्कटमा परेको अवस्था छ। यतिखेर उपभोक्ताका अधिकारहरू कुण्ठित भइरहेका छन्। बजार जस्तो रहेन, मूल्य वृद्धि अत्यधिक रूपमा भएको छ। एक बोरा चामल 25 केजी चामलमा 200 रुपियाँ बढेको छ। त्यस्तै गरेर 1 केजी दालमा 30 रुपियाँसम्म मूल्य वृद्धि भएको छ।
तरकारी अहिलेको अवस्थामा अलिकति सहज भएको छ, अलिकति सहुलियत भएको छ तरकारीमा। एकातिर किसानको तरकारी बिकेको छैन, अर्कोतिर उपभोक्ताले खान चर्को मूल्य तिर्नु परेको छ, खान पाएको छैन। एकातिर किसानले दुध पोखिराखेको छ, एकातिर उपभोक्ताले दुध खान पाएको छैन। हेर्नुहोस्, मूल्य वृद्धितिर म जान चाहन्छु। यो हामीले लकडाउनको समयमा मात्रै माता तीर्थमा 1 सिलिन्डर ग्यास खरिद गर्दाखेरि 4800 रुपियाँसम्म तिर्नु पर्यो उपभोक्ताले, र त्यसलाई हामीले कारबाही गरायौँ। त्यस्तै गरेर 1 पाकेट नुनमा 5 रुपियाँसम्म स्वाभाविक रूपमा खाने भनेर खाएको उदाहरण, त्यो कारबाही गराएको स्थिति छ। मूल्य वृद्धि यति धेरै मूल्य वृद्धि भएको छ कि यो चाहिँ एकदम भन्छ नि त्यो लगाम नभएको अवस्थामा चाहिँ मूल्य वृद्धि बढेको छ। त्यस्तै गरेर गुणस्तरको कुरा गर्ने हो भनेदेखि अत्यधिक रूपमा डेट एक्सपायर भएको सामानहरू यतिखेर पुनः लेबलिङ गरेर धमाधम बिक्री गरेको अवस्था छ। र जो जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू उहाँहरूले वितरण गरेको पर्सामा कुहिएको चामल, बारामा कुहिएको दाल र महोत्तरीमा त्यो गुणस्तरहीन तेल खाएर उपभोक्ताहरू जो चाहिँ राहतको रूपमा वितरण गरिएको छ त्यो खाएर चाहिँ बिरामी परेको अवस्था हेर्नुहोस् है। र एकजना डेलिभरी हुने महिलाले स्वास्थ्य उपचार पाउनका लागि हनसुन गरेर हिँड्नु परेको अवस्था, र एउटा खुट्टाको बिरामी उपचार गराउनलाई विभिन्न राजनीतिक तहमा चाहिँ हनसुन गराएर उसले उपचार पाउनु परेको अवस्था, र गुणस्तरहीन पिपी प्रयोग गर्दाखेरि अहिले चाहिँ स्वास्थ्य कर्मीहरूको स्वास्थ्य एउटा जीवन नै जोखिममा परेको अवस्था। यति त्यो चाहिँ कुनै गुणस्तरको चाहिँ मापन गर्ने, नियमन र नियन्त्रण गर्ने निकायको गैर जिम्मेवारीपूर्ण क्रियाकलापले गर्दाखेरि र व्यापारी व्यवसायीहरूको एउटा आफ्नो नैतिक धर्म चाहिँ उहाँहरूले पालन गर्न नसक्दाखेरि अथवा व्यापारिक धर्म चाहिँ उहाँहरूले पालन गर्न नसक्दाखेरि उपभोक्ताहरू चाहिँ मारमा परेको अवस्था चाहिँ सिर्जना भयो। त्यस्तै गरेर अहिले हामी खास गरेर जो श्रम गरेर खाने, जो एउटा चाहिँ नि निम्न वर्गका व्यक्तिहरू, त्यसका लागि हेर्नुहोस् अमेरिकामा जस्तो देशमा सबैको खातामा $1200 चाहिँ नि सरकारले हाल्दियो, तर त्यहाँ चाहिँ अहिले व्यापारी साना उद्योगी व्यापारीहरूलाई चाहिँ प्रोत्साहनको लागि उसले कार्यक्रम ल्याउँदैछ। हाम्रो देशमा बजेट आयो सामान्य अवस्थामा जस्तो बजेट आयो, र यहाँ चाहिँ श्रमजीवी सर्वहारा वर्गले र यहाँ चाहिँ नि निम्न मध्यम वर्गले पनि अहिले चाहिँ अब खानै नपाइकन भोकभोकै बस्नु परेको भनौँ भने पनि आफ्नो इज्जत जाने डरले चाहिँ उच्चुको लाएर बसिराखेको त्यस्तो खालको एउटा मध्यम वर्ग र निम्न मध्यम वर्गलाई नै अहिले चाहिँ समस्या भइसकेको अवस्था चाहिँ सिर्जना भएको छ। त्यस्तै गरेर हेर्नुहोस् क्वारेन्टिनको अवस्था, जहाँ चाहिँ होइन मर्ने र बाँच्नेको ठेगान छैन, यतिखेर मान्छेको जीवनको कुरा आइराख्दाखेरि चाहिँ अहिले चाहिँ थुप्रै कुराहरू चाहिँ त्यहाँ क्वारेन्टाइनको चाहिँ मापदण्डहरू तयार पार्न नसकेको, क्वारेन्टाइनमै चाहिँ मान्छे चाहिँ भोकभोकै बसेर एउटा जीवन जलसम्म नपाएर चाहिँ नि एउटा उपभोक्ता मर्न परेको, 25 वर्षको केटो जीवन जल सुता उसले चाहिँ नपाएर चाहिँ मर्न परेको कुराहरू मिडियाबाट आइराखेको छ। उसले चाहिँ उपचार अहिले चाहिँ अत्यधिक रूपमा पिसिआर टेस्ट गरेर सङ्क्रमित नभएका मान्छेहरूलाई राख्नुपर्ने थियो, त्यो पनि टेस्ट चाहिँ बढाउने धीमा गतिमा चाहिँ भइराखेर यत्रो आक्रोशहरू चाहिँ उठिराखेको छ। उपभोक्ताले कुनै पनि क्षेत्रबाट, न व्यापारिक क्षेत्रबाट, व्यावसायिक क्षेत्रबाट, न सरकारको क्षेत्रबाट, न नियमनकारी निकायको क्षेत्रबाट, न जनप्रतिनिधिको क्षेत्रबाट कसैबाट पनि न्याय पाएनन्। यो उपभोक्ता अधिकारको क्षेत्र कसैको प्राथमिकताको विषय नै बनेन। त्यो भएको हुनाले अहिले उपभोक्ताहरू असाध्यै मारमा परेका छन्। उपभोक्ता अधिकार नियमन र नियन्त्रणका लागि संविधानको धारा 44 को 1 र 2 ले गुणस्तरीय वस्तु र सेवा उपभोग गर्न पाउनु उपभोक्ताको अधिकार हो।
यदि त्यसबाट क्षति हुन गयो भने क्षतिपूर्ति पाउने अधिकार पनि उपभोक्तालाई छ भनेर संविधानको मौलिक हकमै राखेर चाहिँ उपभोक्ताको अधिकारहरू चाहिँ संरक्षण गरिएको छ। त्यस्तै गरेर उपभोक्ता संरक्षण ऐन 2075ले पनि उपभोक्तालाई 9वटा अधिकारहरू दिएर चाहिँ उपभोक्ता बजारका सार्वभौम हुन्, यिनीहरूलाई चाहिँ बजारमा सम्मान गर्नुपर्छ, वस्तु र सेवाका प्रदायकहरू उपभोक्ताप्रति जिम्मेवार हुनुपर्दछ भन्ने कुराहरू चाहिँ उल्लेख गरेको छ। ती नियम नीति कानुनहरू कागजमा मात्रै सीमित छन्। हुन त सरकारमा यो फेडरल सिस्टम आइसकेपछि 3 तहको सरकार छ, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यी 3टै तहका सरकारहरू चाहिँ अहिले निकममा साबित भइसकेका छन्। उपभोक्ताले न्याय पाएको अवस्था छैन र यति दिनसम्म लकडाउन गरिराख्दाखेरि उपभोक्ताहरूले आफ्नो कतिपय मान्छेहरूले चाहिँ पैसा भएर पनि उसले चाहिँ नि सहज ढङ्गले चाहिँ नि उसले चाहिँ वस्तु र सेवा चाहिँ उपभोग गर्न पाइरहेको अवस्था छैन। र अब यतिखेर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको प्रमुख समस्या भनेको चाहिँ अब लकडाउन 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 मात्रै भनेर हुँदैन। अब लकडाउनलाई बिस्तारै खुकुलो गरेर लिएर जानुपर्छ भनेर एउटा सरकारी तवरबाट पनि उसले रियलाइज गरिसकेको अवस्था छ। र अब बाहिर बाहिर अन्य देश मुलुकहरूमा हेर्ने हो भने यो लकडाउन खोले सँगसँगै फेरि कोरोना संक्रमण चाहिँ बढेको पनि हामीले चाहिँ महसुस गरेको छौँ। अब त्यो हुन्छ कि भन्ने बजार खोल्नै पर्छ, बजार कसरी खोल्ने भन्ने उसँग मापदण्ड हुनु पर्यो, मोडालिटी हुनु पर्यो र त्यसै गरेर बजार खोल्दाखेरि देखिएका समस्या विमलाजी म आउँछु क्रमशः समस्या समाधान गर्ने र नियमन र नियन्त्रण कसरी गर्ने भन्ने कुरा चाहिँ नि अब चाहिँ योजनाहरू त्यो सेगमेन्ट बाँकी नै छ। हामी सरकारले ल्याएको बजेट र बाँकी अब हामी अगाडि कसरी बढ्ने त्यसमा आउँछौँ नि। तर यो लकडाउनकै अलिकति समीक्षा गर्दै गर्दाखेरि तपाईँलाई विशेष धन्यवाद कि तपाईँले उपभोक्ताको तर्फबाट केही कुराहरू राखिदिनु भयो। म यो कार्यक्रममा टकमा जहिले पनि यस्ता आम भुइँ मान्छेहरू आम नागरिकहरूको मुद्दाहरू आओस् जस्तो लाग्छ। तपाईँले यति कुरा गरिसकेपछि मैले एउटा जिम्मेवार शेखरजीलाई यो प्रश्न राख्नै पर्छ। एउटा युवा उद्यमी हुनुहुन्छ, एउटा घराना उद्यमी हुनुहुन्छ, एउटा ठुलो संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको प्रथम वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र भोलिको सम्भवतः अध्यक्षको लाइनमा हुनुहुन्छ। उहाँले त्यो नेतृत्व लिनुपर्छ। मैले सेतो लुगा लाएर बस्नुभएको छ होइन। आम मान्छेले सधैँभरि व्यापारीलाई खराब नजरले हेर्ने दृष्टिकोण म राख्दिनँ। यो समाजमा आर्थिक चलायमान राख्नका लागि यिनको ठुलो भूमिका छ। यो महाव्याधिमा पनि घरसम्म चामल दाल हामीले खान पायौँ, भलै गरिबीको अर्को एउटा पाटो छ। मैले कहाँनिर जोड्न खोजेँ शेखरजी भने यस्तो महाव्याधिमा अहिले विमलाजीले उठाएको कुरामा तपाईँहरूको पनि जिम्मेवारी हुन्छ नि विपदमा होइन। मलाई अझै तपाईँ आजको युगको एउटा व्यापारी हुनुहुन्छ, संसार बुझ्नुहुन्छ, त्यहाँनिर कर्पोरेटको पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ भन्छौँ नि। तपाईँ साँच्चै सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ कि यो महाव्याधिमा तपाईँहरूको क्षेत्रबाट यथोचित सहयोग रह्यो, भूमिका रह्यो, केही अत्यावश्यक उद्योगहरू सञ्चालित भए साँच्चै भयो अथवा योभन्दा राम्रो गर्न सकिन्थ्यो, सरकारसँग पर्याप्त समन्वय गर्न सकिन्थ्यो, समन्वय गर्न सकेनौँ, त्यस्तो केही रिफ्लेक्ट गर्नुहुन्छ? अहिले विमलाजीले भने जस्तै उपभोक्ताको अधिकार त कुल्चे जस्तो गरेर देखियो, ग्यासको मूल्य अत्याधिक लिएको छ, घरानाहरूले ठुला व्यापारीहरूले निलो प्लेट चढेर हिँड्ने कुटनीतिक मर्यादामा बस्नुपर्ने मान्छेले एउटा थर्मल गनको कालोबजारी गरेको पनि पाइयो। तपाईँहरूलाई कति समय भयो भएन उहाँका पक्षमा आवाज उठाउन र वकालत गर्न, अथवा लकडाउनले कति अवरोध गरे मलाई थाहा छैन होइन, अथवा तपाईँको बुझाइ के छ भन्नुहोस् त। विमलाजीको कुरालाई तपाईँले कसरी रेस्पोन्ड गर्नुहुन्छ? दिलभूषणजी, विमलाजीको कुरालाई मैले कसरी रेस्पोन्ड गर्छु भने आपूर्ति व्यवस्था पक्कै पनि सामान्य थियो, त्यसमा कुनै समस्या थिएन। मूल्य अभिवृद्धिको जुन उहाँले कुरा गर्नुभएको छ, केही मैले भनेको थिएँ, केही सामान्य, केही उल्लेखनीय मूल्य वृद्धि भएको छैन। तर विमलाजीलाई म के पनि एउटा थप्न चाहन्छु भने कुनै वस्तुको मूल्य वृद्धि हुन्छ भने त्यो अब एउटा व्यापारी व्यवसायीले सिधै नाफा बढाएको भनेर नसोचिदिनुहोस्, किनभने नेपालमा हामीले धेरै जसो वस्तु इम्पोर्ट गर्नुपर्ने हुन्छ र त्यसबाट अहिले डलर पनि हाम्रो कमजोर भएको छ, डलर हाम्रो नेपाली रुपियाँ कमजोर भएको छ डलरको अगेन्स्टमा, इन्टरनेसनली प्राइसेस पनि बढेको छ र लजिस्टिक कस्ट पनि धेरै बढेको छ र त्यसले गर्दाखेरि अब चामलकै कुरा गर्नुभयो, दालको कुरा गर्नुभयो, यो दुईटै वस्तु 60 देखि 70% अहिले बाहिरबाट इम्पोर्ट गर्नुपर्ने अवस्था रहेको छ। र म एउटा कुरा अझ पनि के थप्न खोजेँ भने यो अवस्थामा सरकारले के भन्यो भने
जुन हाम्रो स्यालेरी छ, जुन हाम्रो श्रमिकको स्यालेरी छ, अहिले 100% दिनुपर्छ भनेर घोषणा गर्यो। र अहिले 100% दिनुपर्छ। हामीले के भनेका थियौँ भने घरमा बस्नेलाई हामीले 50% दिन्छौँ, काम गर्नेलाई 100% दिन्छौँ भनेर हामीले भनेका थियौँ। तर जब सरकारले यस्तो घोषणा गर्यो, सबै श्रमिक घरमै बसे र उनीहरूलाई डबल पैसा दिएर हामीले काममा लगाउनु पर्यो र त्यसको पनि रिफ्लेक्सन केही प्राइसेसमा भएको होलान्। तर म के भन्न चाहन्छु भने जिम्मेवारीको रूपमा हेर्नुहुन्छ भने यो अहिले जुन विपत्ति आएको थियो त्यसमा नेपालको निजी क्षेत्रले एकदमै जिम्मेवार भएर अगाडि बढेको छ। यो कुरा चाहिँ म फेरि राख्न चाहन्छु। हुन्छ, ओके। अब बजेटमा जाउँ शेखरजी। अब मलाई भनिदिनुहोस्, यही बिचमा एकातर्फ लकडाउन छ, एकातर्फ तपाईहरू धेरै उद्योगहरू नचलेको अवस्था छ, सङ्कुचन भयो, सारा मजदुरहरू जहाँ जुन अवस्थामा बसेर काम गरिरहेको थिए ती सबै मान्छे घर फर्के, धेरै जसो उद्योगहरू खाली अवस्था रह्यो, केही अत्यावश्यक उद्योगहरू फेरि सञ्चालनमा ल्याउनु पर्ने स्थिति आयो। तपाईहरूले केही माग गरिरहेको अवस्था थियो, सरकारको आफ्नो दृष्टिकोण छ तपाईँलाई हेर्ने, यो बजेटले केही सम्बोधन गर्यो? के अपेक्षा थियो तपाईँको? यो बजेटले केही कुराहरू सम्बोधन पक्कै पनि भएको छ। हामी पोइन्ट टु पोइन्ट म यसमा चाहिँ के राख्न चाहन्छु। जसरी मैले अघि पनि भनेको थिएँ, एउटा निजी क्षेत्रको सबैभन्दा ठुलो समस्या चाहिँ अहिले तरलता व्यवस्थापन थियो। हामीले के भनेका थियौँ भने 3 महिनासम्म केही पनि चलेको छैन, हाम्रो रेभिन्यू 0 छ, यस्तो बेलामा तरलता व्यवस्थापनको लागि केही सहजीकरणको लागि सरकारले 3-4 वटा चिज गरे हुन्छ भनेर हामीले भनेका थियौँ। पहिलो कुरा हामीले पुनर्कर्जाको कुरा गरेका थियौँ। यसलाई पुनर्कर्जालाई बढाएर 1 खर्बसम्म पुर्याइदिनुपर्छ भनेर हामीले भनेका थियौँ र पुनर्कर्जा साना र मझौला उद्योगी व्यवसायहरूले पाउने व्यवस्था मिलाइदिनुपर्छ भनेर हामीले माग राखेका थियौँ। र अहिले यो बजेटमा चाहिँ यो कुरा सम्बोधन पनि भएको छ। पुनर्कर्जा 1 खर्ब पुर्याइएको छ र एउटा कुरा के भनिएको छ भने अब यो पुनर्कर्जा जुन बढाइएको छ, खास गरेर कोभिड-19बाट अति प्रभावित क्षेत्र पर्यटन र साना र मझौला उद्योगी व्यवसाय, उनीहरूले चाहिँ कसरी एक्सेस गर्न सक्छन् भनेर यसलाई चाहिँ नयाँ नियमावली बनाइन्छ भनेर पनि घोषणा भएको छ। हामीले ब्याज दर घट्नुपर्छ भनेर भनेका थियौँ। ब्याज दर घट्नको लागि जुन राष्ट्र ब्याङ्कले विभिन्न किसिमका एउटा जुन राखिरहेको हुन्छ, कन्डिसन्सहरू राखिरहेको छ, त्यसमा केही खुकुलो हुनुपर्छ भनेर हामीले राखेका थियौँ। तेस्रो कुरा हामीले के भनेका थियौँ भने यो स्थितिमा धेरै उद्योगी व्यवसायहरूले ब्याङ्कको कर्जा तिर्न नसकेर ब्याङ्कको एनपिए जुन 4% को हाराहारीमा छ, यो बढेर यो 10% पनि जान सक्छ। त्यो भयो भने ब्याङ्कहरूको पनि एउटा ठुलो समस्यामा आउन सक्छन्। त्यसैले गर्दाखेरि यस्ता लोनहरूलाई चाहिँ रिस्ट्रक्चर गर्नको लागि राष्ट्र ब्याङ्कले जुन एउटा कन्डिसन्स राखेको छ त्यसमा चाहिँ के खुकुलोपन लिएर आउनुपर्छ, यसमा प्रोभिजन गर्ने अवस्था हुनु हुँदैन भन्ने कुरा हामीले राखेका थियौँ। त्यसबाहेक हामीले श्रमिकको व्यवस्थापनको कुरा राखेका थियौँ। यो कुरा पनि सम्बोधन भएको छैन। तर ऊर्जा सम्बन्धी हामीले के भनेका थियौँ भने यस्तो बेलामा डिमान्ड चार्जेस लाग्नु हुँदैन र यो कुरा चाहिँ सरकारले सम्बोधन गरेको छ बजेटमा। यो 3 महिनामा जुन बन्द अवस्था थियो त्यसमा चाहिँ एनइएले डिमान्ड चार्जेस नलिने घोषणा पनि गरेको छ। तर एउटा महत्त्वपूर्ण विषय जुन विमलाजीले पनि उठाउनु भएको थियो, म त्यसमा के जोडेर भन्न चाहन्छु भने हामीले एउटा स्टिमुलस प्याकेजको कुरा गरेका थियौँ। हामीले अर्थतन्त्रको झन्डै 5% को एउटा स्टिमुलस प्याकेज हुनुपर्छ जुन सबैभन्दा गरिब जनता छन्, सोसियो इकोनोमिकली सबैभन्दा विक छन्, उनीहरूलाई चाहिँ कुनै न कुनै तरिकाले बाँडिनुपर्छ, या फ्री रासनको हिसाबले या फ्री बिजुलीको हिसाबले या कुनै न कुनै तरिकाले उनीहरूलाई बाँडियो भने अर्थतन्त्र फेरि चलायमान हुन्छ भनेर हामीले आफ्नो कुरा राखेका थियौँ। अब अर्थमन्त्रीज्यूले 4% को एउटा स्टिमुलस प्याकेजको त भन्नुभएको छ, तर स्टिमुलस प्याकेज धेरै छरिएर आएको छ र यसले चाहिँ जस्तो हामीले चाहेका थियौँ एउटा इकोनोमीलाई फेरि चलायमान बनाउने गरी जुन स्टिमुलस प्याकेज हुनुपर्ने त्यस्तो चाहिँ हामीले देखिएन। भनेपछि केही कुराहरू हाम्रो सम्बोधन भएका छन् तर धेरै कुराहरू चाहिँ सम्बोधन नभएको पनि अवस्था रहेको छ। त्यसको अर्थ के हो त? तपाईले केही भयो केही भएन भन्दै गर्दा, तर बजेटको मूल लक्ष्य चाहिँ एउटा आर्थिक पुनरुत्थान भन्ने हो। तर फेरि तपाईले के भन्दै हुनुहुन्छ भने कोही औपचारिकता पुरा गर्ने जस्तो गरेर धेरै जस्तो क्षेत्रमा बजेट छर्ने काम भयो, अथवा यो सङ्कटसँग जुझ्ने ठोस कार्यक्रम चाहिँ सरकारले ल्याउन सकेन भन्ने बुझाइ तपाईँहरूको? अब दिलभूषणजी 7% को ग्रोथ रेटको कुरा गरिएको छ। वर्ल्ड ब्याङ्कले 2% को हाराहारीमा ग्रोथ रेट हुन्छ भनेको छ। अब 7% को हिसाबले राजस्व पनि उठाउने एउटा प्रोजेक्सन गरिएको छ, त्यो अनरियलिस्टिक जस्तो पनि छ।
र अहिलेको जुन बजेटमा खास गरेर हामीले अरू अरू देशको पनि एक्जाम्पल्स हेर्ने हो भने स्टिमुलसलाई चाहिँ एकदमै जोड दिएर हरेक बजेटमा आएको छ। तर हाम्रो स्टिमुलस जुन आएको छ त्यो चाहिँ फोकस्ड रूपमा जुन लोएस्ट सोसियो इकोनोमिक ग्रुपलाई कसरी फेरि उनीहरूलाई राहत दिने त्यो किसिमको चाहिँ आएन। त्यसले गर्दाखेरि यो अर्थतन्त्र रिभाइभै हुन्छ र यो हामी तुरन्तै यो रिभाइभल भएर 7% ग्रोथमा जान्छु भन्ने कुरा चाहिँ हामीलाई लागेको छैन। ओके, मोहनजी, तपाईँ साना उद्योगी व्यवसायीहरूलाई समेट्नुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ। सानो पुँजीबाट अथवा साना उद्यमी व्यापारीहरूलाई चाहिँ अहिलेको बजेटले कहीँ सम्बोधन गर्यो? अहिले त बजेटले चाहिँ यो लघु गरेर साना उद्योगीलाई चाहिँ बम्पर आयो भनेर बजारमा हल्ला त्यो छ। तर अब बजेट आउँदाखेरि हामी पनि केही मात्रामा उत्साहित छौँ। तर अहिलेको भनेको हाम्रो पीडा भनेको हुन त अब मौद्रिक नीति आउनु बाँकी छ। अहिले शेखर सरले भन्नुभयो जस्तै अहिलेको पीडा भनेको हाम्रो उद्योग व्यापार व्यवसाय ठ्याक्कै ठप्प छ। अहिले हामीलाई चिन्ता भनेको अघि नै मैले जोड्न खोजेको थिएँ, अहिले चिन्ताको भनेको बाँच्ने बचाउने भन्ने। अब अहिले हामीलाई चिन्ता त्यो बाहेक अब ब्याङ्कको ब्याज तथा किस्ता कसरी तिर्ने हामीले भनेका थियौँ, कम्तीमा यसलाई रिसेड्युलिङ गरिदिनु पर्यो। अलिकति ब्याजमा रिबेटको कुरा गरेका थियौँ, त्यो कुरा आएको छैन अहिले। र पुनर्कर्जाका कुराहरू त आएको छ। अब पुनर्कर्जा आउन त आयो। म अब शेखर सरलाई अवसर पर्दैन पक्कै पनि। मैले के भने जस्तो हामीले चाहिँ कम्तीमा नीति नियमहरू आउँदा ठुला र साना ठ्याक्क छुट्याएर आइदिएदेखि अलिकति सजिलो हुन्थ्यो जस्तो लाग्छ हामीलाई। अब गोलमोटो एकैचोटि एउटा प्याकेजमा आउँछ। हाम्रो सानो पुँजी व्यवस्थापनमा कमजोरी हुन्छ, सबैसँग ब्याङ्कसँग एक्सेस हुँदैन, ब्याङ्कसँग गएर त्यो भन्न सक्ने अवस्था चाहिँ सजिलैसँगले आएका त्यो राहतका कार्यक्रमहरू चाहिँ हाम्रा व्यवसायीले पाउने एउटा खालको वातावरण बन्नुपर्छ। र अहिलेको भनेको अहिले हामीलाई ब्याङ्क तथा वित्तीय संस्था तिर्नुपर्ने पैसालाई कम्तीमा पनि यो अब लकडाउन खोलेको 6 महिनासम्म चाहिँ हामीलाई तिर्ने व्यवस्था गरियो भने भोलि उद्योग खोल्न। अहिले त हामीलाई त ब्याङ्कबाट अप्रत्यक्ष रूपमा विभिन्न खालका तपाईँलाई टचर जस्तो भनौँ, तपाईँ ब्याङ्क ब्याज छुट छ भनेर आउँछ, त्यसको मतलब पैसा तिर भने हो होइन। त्यसले त्यो खालको एउटा र पुनर्कर्जाको कुरा चाहिँ सजिलैसँग आउनुपर्छ भन्ने कुरा छ। र सँगसँगै अर्को कुरा के पनि आएको छ भने अहिले वास्तवमा हामीलाई अब लघु घर साना उद्योगीलाई राम्रो पक्ष छ। करमा छुटहरूका कुरा छन् होइन, 25% देखि 75% त्यसलाई हामीले स्वागत गरेका छौँ। हाम्रो उद्योग ग्रामको स्थापना हुनुपर्छ स्थानीय स्तरमा भनेर त्यो कुरा आयो, हामीले त्यसलाई मानेका छौँ। रोजगारीलाई बढी फोकस गरिएका छ। त्यसमा पनि लघु घरेलु साना उद्योग जसले बढी रोजगारी सृजना गर्न सक्छ। अहिले हामी परनिर्भरता भइरहेको बेला आत्मनिर्भर हुने क्षेत्र भनेको कृषि क्षेत्रमा हामी हुन सक्छौँ। कृषिलाई आधुनिकीकरण सँगसँगै औद्योगिकसँग जोड्ने कुरा छ, त्यो राम्रो पक्ष छ। धेरै रोजगारी सृजना गर्ने कुरामा अब अहिले कुरा आएछ। अहिले हामीलाई डर पनि छ, किन अहिले आज पनि आइलोको डाटा हेर्दाखेरि चाहिँ वास्तवमा धेरै ठुलो रोजगारीको चाहिँ गुम्ने सम्भावना भनेर आज आइलोले प्रकाशित गरेको छ। त्यसमा पनि हाम्रो क्षेत्र बढी देखिएको छ। त्यसले गर्दाखेरि अहिलेको अवस्था भनेको ती भएकालाई रोजगारीमा निरन्तरता दिनुपर्ने एउटा पाटो छ। सँगसँगै लाखौँको सङ्ख्यामा बाहिरबाट केही सिप र केही पुँजी लिएर आउँदैछन्, तिनीहरूलाई पनि हाम्रो रोजगारीसँग जोड्नुपर्ने अवस्था छ। ती आएका व्यक्ति अहिले जोडिने भनेको ठुला उद्योगमा गएर जोड्न गाह्रो छ, किनभने त्यहाँ मेसिनहरू त्यही खालका इक्विपमेन्ट्सहरू चलाउन सक्ने अवस्था हुँदैन। तिनलाई भने त गाउँ दूरदराजमा चाहिँ भएका ठाउँमा चाहिँ एडजस्ट गर्ने हात समाएर काम सिकाउनु पर्ने भनेको यो क्षेत्र भएकोले तिनीहरू यदि रोजगारीमा जोडिएन भने अहिले भोलि आएको पैसा सकेपछि सडकमा गएर आन्दोलन गर्नुभन्दा अर्को उनीहरूको विकल्प छैन। त्यसले गर्दा त्यो कृषिलाई आधारित उद्योगहरूलाई प्राथमिकता दिने भनेको छ। अघि मिलाजीले भन्नुभयो आज भारत चाइनाबाट आएको तरकारी हामीले यहाँ खान पाइरहेका छौँ महँगोमा। त्यो विषादी भएको यहीँ सँगै छिमेकी जिल्लामा उत्पादन भएको कृषकले उत्पादन गरेको वस्तु बजारसम्म आउन सकेका छैन। यसलाई व्यवस्थित गर्नलाई पनि शीत भण्डारको कुरादेखि लिएर कलेक्सन सेन्टर स्थापना गर्ने भने यो कृषि भूमि ब्याङ्कको कुरा, यी चिजहरूले हामीलाई प्रोत्साहन गरेको छ वास्तवमा। र अझ सहुलियत कर्जाको कुरा त हामीले भनेका थियौँ। यो कुरा सम्बोधन गर्दाखेरि हामी उत्साहित छौँ। सँगसँगै राम्रो कुरा के भन्छ, हामी सुरुदेखि उठाएको अब परनिर्भरतालाई घटाउनलाई आत्मनिर्भर हुनलाई हामीले उत्पादन गरेका वस्तुलाई प्रयोग गर्ने संस्कारको विकास गर्नु पर्यो। निर्देशिका आउँछ तर त्यो कारण भएको छैन। तर यसपालि सरकारले कम्तीमा पनि प्रहरी र सेनामा चाहिँ आवश्यक पर्ने जुत्तादेखि लिएर कपडा चाहिँ हामीले हाम्रै देशमा उत्पादन गर्छौँ भनेको स्वदेश उद्योगलाई प्रदान गर्ने हो। तर हामी साना घरेलु उद्योगहरूले उत्पादन गरेका वस्तुलाई प्रयोग गर्ने संस्कार चाहिँ विकास हुनुपर्छ। सँगसँगै शेखर सर हुनुहुन्छ अगाडि ठुला उद्योग र साना उद्योगको बिचमा लिङ्केज पनि गराउनु पर्यो। त्यो भइदियो भने वास्तवमा भोलिका दिनमा हामी वास्तवमा यतिखेर राज्य नै सङ्कटमा छ। अघि कुराहरू आयो, केही नगर्ने व्यवसायी साथीहरूले
अब जानेर गर्नुभयो नजानेर गर्नुभयो त्यो गल्तीलाई सबै व्यवसायी चाहिँ बदमासी हुन् सबैले फटाइ गरेका छन् भन्ने चाहिँ गर्नु हुँदैन। त्यसले गर्दाखेरि म आग्रह गर्न चाहन्छु यतिखेर सरकारले हरेक ठाउँमा हेर्छ सुन्ने हजुरले सुन्ने गर्नुहुन्छ ट्याक्स तिर्नुहोस् नभए त यहाँ कर्मचारीलाई तलब दिन सक्ने अवस्था छैन भनेको छ। त्यतिखेर निजी क्षेत्रले गरेको भूमिकालाई पनि अन्डर एस्टिमेट गरिदिनु भएन राज्यले। यतिखेर राज्य हाम्रो अभिभावक हो। यतिखेर हाम्रो उद्योगहरू व्यवसायलाई बचाउन सकियो भने नयाँ उद्योग स्थापना गर्न सक्ने अवस्था छैन। भएकोलाई अलिकति स्तर उन्नति गर्यो भने भोलि त्यही रोजगारी आजसम्म त हामीले राजस्व पनि बुझाएको छौँ, रोजगारी सृजना गरेका छौँ, आयातलाई प्रतिस्पर्धा आपूर्तिलाई सहज गराएका छौँ। भोलि अलिकति मात्र सपोर्ट गऱ्यो भने भोलि त राज्यलाई हामी ट्याक्स पनि बुझाउँछौँ, आवश्यक पर्दा सबै कुरा राज्यलाई गर्न त तयार छौँ नि। यतिखेर राज्य हाम्रो अभिभावक हो, हामीलाई यतिखेर बचाउनु पर्यो। उद्योगीहरू मुख्य कुरा चाहिँ सबैले राहत पाउने भनेको ब्याङ्क तथा वित्तीय संस्थासँग बुझाउनु पर्ने सामा ब्याजलाई कम्तीमा पनि लकडाउन खोलेको 6 महिनासम्मको अवधि राखिएन भने भोलि लकडाउन खोले पनि हामीसँग कर्मचारीलाई दिने पैसा छैन। उद्योगमा सानो पुँजीमा हामीसँग कच्चा पदार्थ वर्किङ क्यापिटल हामीसँग छैन, कसरी उद्योग सञ्चालन गर्ने? त्यसले गर्दाखेरि अहिले धेरै ठुलो के अरे असर पर्न सक्ने भएकोले त्यो चिजमा चाहिँ राज्यले गर्नु पर्यो र साना उद्योगीले सहज तरिकाले ब्याङ्क तथा वित्तीय संस्थासँग पाउने। ब्याङ्क तथा वित्तीय संस्थाले सरकारले भन्यो फर्मालिटी पुरा गर्ने हिसाबले मात्रै गर्नु भएन। रियली यो ब्याङ्क तथा वित्तीय संस्था चल्ने भनेको पनि हामी उद्योग व्यापार व्यवसायले ऋण लिएर उनीहरूले बुझाएको ब्याजले नै चल्ने हो। त्यस कारणले हामी त्यसप्रति संवेदनशील छौँ। ठिक छ दर्शक श्रोता, हामी सरकारले लकडाउन खोल्ने निर्णय गर्दै गर्दाखेरि अघिल्ला झन्डै 2 महिनाभन्दा बढीको समय लकडाउन कस्तो रह्यो, बीचमा सरकारले ल्याएको नीति तथा कार्यक्रम तथा बजेटले कसरी सम्बोधन गर्यो र आगामी दिनमा अब बजेट लकडाउन खोलेर अगाडि बढ्दै गर्दा हामीले कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा छलफल गर्दैछौँ। म यति भइसकेपछि बजेटको प्रसङ्ग छोइसकेपछि एउटा अन्तिम प्रश्न बिमलाजीलाई सोध्छु, अनि हामी आगामी दिनमा कसरी अगाडि बढ्ने, लकडाउन खोल्दै गर्दाखेरि उद्योगी व्यवसायीले कुन विधिहरू अप्नाएका छन् त्यसमा आउँछौँ। मैले बिमलाजीलाई सोधिहालेँ, जसरी व्यापार व्यवसाय उद्योग सञ्चालन गर्नेहरूले सरकारको बजेटले सम्बोधन गरोस् भन्ने चाहना थियो, उहाँहरूको केही आम मागहरू छँदै थियो, तर त्यति हुँदाहुँदै पनि आम नागरिकको पनि चासो हुन्छ बजेटमा, होइन? अब बजेट यसो हेर्दै गर्दाखेरि त्यही सामाजिक सुरक्षाका पुराना नियमित कार्यक्रम बाहेक कोरोना सङ्क्रमणबाट अप्ठ्यारोमा परेका आम नागरिकहरूलाई के हुनुपर्ने थियो, अथवा यस वर्षको नयाँ बजेटले के ल्यायो? कि सरकारले उही व्यापारी व्यवसायीहरूका लागि मात्रै कर छुट यो आदि इत्यादि जे माग गरेका थिए तिनलाई मात्रै सम्बोधन भयो, आम नागरिक जहिले पनि अप्ठ्यारोमै पर्ने हो? एकदम समय सान्दर्भिक प्रश्न उठाउनु भयो। यो बजेटले आम उपभोक्तालाई छुनै सकेन। बजेटले कि सरकार चिन्यो, कि व्यवसाय चिन्यो, कि व्यवसाय उद्योग चलाउनेहरूलाई चिन्यो? आम उपभोक्तालाई कोरोनाले कस्तो असर पार्यो र यिनीहरू कस्तो समस्याबाट गुज्रिराखेका छन् र मैले कस्तो राहत चाहिँ ल्याउनु पर्छ भन्ने कुरा चाहिँ ऊ संवेदनशील हुनै सकेन। र उपभोक्ताले यो बजेटबाट जुन खालको आम नागरिकहरूले एउटा अपेक्षा गरेका थिए त्यो अनुसारको बजेट चाहिँ आउन सकेन। हेर्नुस्, छिमेकी मुलुकमा हेर्ने हो भनेदेखि उद्योगी व्यापारीहरूले पनि यो कोरोनाको संक्रमणलाई व्यवस्थापन गर्न आफ्नो ठुलो हिस्सा चाहिँ यसमा उनीहरूले चाहिँ त्याग गरेको देखियो। त्यस्तै गरेर सरकारले पनि आफ्नो बजेटहरू उपभोक्तालाई दिएर हुन्छ कि के गरेर हुन्छ, उनीहरूलाई चाहिँ कसरी चाहिँ आफ्नो जीवन सहज बनाउने भन्ने कुरामा चाहिँ केही व्यवस्थापन गरेको देखियो। तर यहाँ भने त्यसले सम्बोधनैसम्म पनि गर्न सकेन। हेर्नुहोस् है, व्यापारी व्यवसायीहरूले पनि अब मूल्य वृद्धि भएको छैन भन्ने कुराहरू अहिले उठाइराख्नु भएको छ र हामी भइराखेको छ भन्ने कुराहरू गर्छौँ। 9 महिनासम्मलाई हामीसँग पर्याप्त रूपमा खाद्यान्न छ, यति महिनालाई पुग्ने छ, 6 महिनालाई पुग्ने छ, 9 महिनालाई पुग्ने छ भनेर उहाँहरूले नै भन्नुभएको। व्यापारिक प्रतिष्ठानबाटै ती कुराहरू उठेका हुन्। तर अहिले 2 महिना, 2.5 महिना अथवा पौने 3 महिनासम्म पुग्दाखेरि उहाँहरूले चाहिँ होइन बाहिरबाट ल्याएर चाहिँ यो चाहिँ यस्तो भएको हो, हामीसँग पर्याप्त नभएर हो भन्ने कुरा चाहिँ आधारहीन कुराहरू चाहिँ उठिरहेको छ। त्यस्तै गरेर
बजेटमा चाहिँ एउटा मध्यम वर्ग, निम्न मध्यम वर्ग, हात मुख जोड्नका लागि अथवा आम उपभोक्ताले पाउने गरेर त्यस्ता राहतका प्याकेजहरू चाहिँ ल्याउनु पर्ने थियो, त्यो चाहिँ आउन सकेन। र अहिले जुन चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार हैन, तीनटै सरकार ल सङ्घको सरकारबाट आएन भने पनि प्रदेश सरकारहरूले चाहिँ आफ्नो चाहिँ निर्णयहरूमा ती कुराहरू राख्न सक्थे। केहीले गरेका छन्, तर त्यो चाहिँ पर्याप्त मात्रामा सबै प्रदेशले यी कुरालाई चाहिँ गम्भीर रूपमा लिएर चाहिँ आफ्ना बजेटमा चाहिँ ती कुराहरू पार्न पर्ने थियो। ती राहतका कुराहरू चाहिँ पार्न सकेनन्। त्यस्तै गरेर स्थानीय सरकारले पनि गर्न सक्थ्यो, उसकै पुँजीबाट पनि गर्न सक्थ्यो। हेर्नुहोस् है, त्यति निरीह बनेर चाहिँ बस्नुपर्ने अवस्था चाहिँ थिएन। उहाँहरूसँग पनि कतिपय नगरपालिकाहरू त यति धनी छन् कि उसले धेरै राहतका प्याकेजहरू ल्याउँदाखेरि पनि सम्भव हुन्थ्यो है, तर उहाँहरूको इच्छा शक्ति नै भएन। यो उपभोक्ताको मारमा परेको विषयवस्तुलाई चाहिँ नि साँच्चै यी चाहिँ छन् है, मारमा छन् भन्ने कुराहरू उहाँहरूले मननै गर्न सक्नु भएन, त्यतातिर गम्भीर हुन सक्नु भएन। त्यसले गर्दाखेरि त्यो बजेटले चाहिँ कुनै खालको चाहिँ राहतको प्याकेजहरू चाहिँ ल्याउन सकेन। हेर्नुहोस् है, अहिले चाहिँ यत्रो लकडाउन भरि हैन, बिजुली जसरी चाहिँ व्यापारीहरूको चाहिँ छुट दिएको छ नि, यति पर्सेन्टेज चाहिँ यति मध्यम यति लाखसम्मको व्यापार गर्नेलाई यति छुट, यतिसम्मको व्यापार गर्नेलाई यति छुट भनेर चाहिँ जसरी ल्याइराखेको छ, त्यसरी चाहिँ यो कुरामा चाहिँ यसरी हुँदैन। यो कुरामा चाहिँ यसरी राहत दिएको छ, बिजुलीमा, खानेपानीमा हैन, अनिखेरि यो सञ्चारको क्षेत्रमा चाहिँ यसरी छुट भन्ने कुराहरू ल्याउन सकिन्थ्यो, त्यो खालको पनि ल्याइएन। र अर्को भनेको व्यापारी व्यवसायीहरूले पनि अहिले जसरी शेखरजी हुनुहुन्छ एउटा वरिष्ठ उपाध्यक्ष, त्यो उद्योग वाणिज्य सङ्घबाट, चेम्बरबाट, परिसङ्घबाट एउटा उहाँहरू मिटिङ बसेर चाहिँ ल है यति समय अवधिभित्र चाहिँ हामी मूल्य वृद्धि गर्दैनौँ, यति अहिलेको साबिक मूल्यमा चाहिँ हामीले चाहिँ नि हाम्रा व्यापार चाहिँ चलाउँछौँ भनेर उहाँहरूले पनि त प्रतिबद्धता जाहेर गर्न सक्नुहुन्छ नि हैन। अब साँच्चै चाहिँ उपभोक्ताप्रति जिम्मेवार उहाँहरूले त अहिलेसम्म शेखरजीको, हामी आदरणीय शेखरजी घोचाको हैन, उहाँहरू चाहिँ आदरणीय सम्माननीय हुनुहुन्छ, उहाँहरूलाई पैसाको खाँचो छैन। उहाँहरूले चाहिँ खुल्ला हृदय गरेर हैन, त्यस्तै खालका व्यक्तिहरू चाहिँ उद्योग वाणिज्य सङ्घमा अहिले सबैजना त्यस्तै खालका व्यक्तिहरू एउटा फिगर चाहिँ त्यहाँ हुनुहुन्छ। उहाँहरूले प्रतिबद्धता जाहेर गरेर ल अब यति अवधिभित्र चाहिँ हामीले चाहिँ यस्ता राहतका प्याकेट, हामी चाहिँ आज चाहिँ यति रुपियाँमा चाहिँ किलोमा दाल पाइन्थ्यो भनेदेखि त्योभन्दा हामी चाहिँ 2 रुपियाँ मात्रै चाहिँ उपभोक्तालाई राहत दिन सक्छौँ भनेर उहाँहरू चाहिँ ठुला एकदम हृदयले हैन। आज साँच्चै भन्ने हो भने आज उपभोक्ताहरूले उहाँहरूलाई त्यहाँसम्म पुर्याइदिएको हो नि त। उपभोक्ताहरूले बजार नचलाइदिएको भए, उहाँहरूको व्यापार नचलाइदिएको भए आज उहाँहरू ठुला घराना भनेर चिनिनु हुनुहुन्थेन। उहाँहरूले चाहिँ उपभोक्ताप्रतिको त्यो दायित्व पुरा गरेर ल है हामी चाहिँ त्यति मूल्य भन्दा पनि हामी 2 रुपियाँ चाहिँ चामलमा घटाइदिएको छौँ, हामी 5 रुपियाँ चाहिँ यसमा दालमा घटाइदिएको छौँ, 5 रुपियाँ तेलमा घटाइदिएको छौँ भन्दाखेरि आज उहाँहरूको गुणगान त सबै उपभोक्ताहरूले चाहिँ नतमस्तक भएर गर्थे नि हैन। त्यो पनि हुन सकेन। र सरकारको तर्फ, तीनैवटा सरकारको तर्फबाट हेर्नुहोस् अहिले राहतको नाउँमा चाहिँ जुन चाहिँ बिक्री वितरण भइरहेको छ, चामल वितरण भएको छ, दाल वितरण भएको छ, तेल वितरण भएको छ, त्यो चाहिँ कसरी चाहिँ वितरण भएको छ भन्ने कुरातिर हाम्रो चासो बढेको छ। त्यो चाहिँ सरकारी पैसाबाट, सरकारी ढुकुटीबाट किनिएको छ भने उहाँले स्वैच्छिक रूपमा चाहिँ कसरी वितरण गरिराख्नु भएको छ हैन। उहाँहरूलाई चाहिँ त्यो टिममा चाहिँ सरकारवाला निकायलाई उहाँले समावेश गरेर एउटा कानुनी सम्बद्ध चाहिँ त्यहाँ चाहिँ समितिहरू निर्माण गरेर त्यसलाई पारदर्शी ढङ्गले त्यसको गुणस्तर मापन गरेर वितरण गर्न सक्नु भएन। त्यो राहतको प्याकेटको, त्यो प्याकेजको कुरा त्यतातिर छ भने यो बजेटले चाहिँ जसरी चाहिँ उपभोक्तालाई समेट्नु पर्ने थियो त्यतातिर चाहिँ समेट्न सकेको छैन। र उपभोक्ता चाहिँ अहिले हेर्नुहोस् निम्न यस्तो यो चाहिँ यो देशमा चाहिँ यस्तो भइरहेको छ, ठुला घरानाहरू त यसै पैसावाल हुनुहुन्छ, उहाँहरूको जीवन अझै 6 महिना लकडाउन भए पनि केही फरक पर्दैन। र जो गरिब निमुखा भन्ने छ उहाँहरूलाई पनि सरकारले केही न केही राहत वितरण गरिरहेको छ। तर निम्न मध्यम वर्ग जो चाहिँ हिजो चाहिँ उसले अलिअलि राखेको पुँजी पनि खाएर सकिसक्यो, अब बाहिर गएर पनि उसले मलाई चाहिँ खान अब चामल छैन भन्न पनि उसलाई लाज हुने अवस्थामा छ।
र अब पेट भर्न पनि उसलाई समस्या छ। यस्तो अवस्थामा चाहिँ अहिले नेपाली उपभोक्ता अहिले 2,90,00,000 चाहिँ उपभोक्ताहरू चाहिँ अहिले यस्तो मारमा पिल्सिरहेको छ, कसरी हातमुख जोड्ने भन्ने अवस्थामा चाहिँ उपभोक्ताहरू छन्। तर सरकार चाहिँ एउटा यतातिर चाहिँ गम्भीर हुन सकेको चाहिँ हामीले पाएको छैनौँ। विमलाजी थ्याङ्क यू। तपाईँ यो भोइसलेसहरू अथवा आम ठगिने उपभोक्ताहरू अथवा जसले न्याय पाउँदैनन् तिनको बारेमा तपाईँको भोइस जारी रहोस्। म शेखरजीलाई अथवा यहाँ दुईजना उद्योग व्यवसाय प्रतिनिधित्व गर्ने प्रति रूढ हुन चाहन्न। विमलाजीले भने जस्तै कि सबै व्यापारीहरूले अवसर खोजिरहेका हुन्छन्, यस्ता महाव्याधि झन् बढी कालोबजारी गरेर कमाउने मौका हुन्छ भनेर म रूढ हुन चाहन्न। जवाबदेही व्यापारमा पनि इथिक्स हुन्छ, व्यापारमा पनि धर्म हुन्छ र सबैलाई नसमेट। मेरै क्षेत्र हेर्नुभयो भने पनि हाम्रै पत्रकारिता क्षेत्रमा पनि मैले बोल्नै पर्ने यति भनेपछि पुग्छ। हरेक क्षेत्रमा केही न केही विकृति हुन्छ, तर हामी कुरा गरिरहेको छौँ कि केही व्यथिति विकृतिको समीक्षा गरेर हामी अलिकति सकारात्मक पाटो खोज्न खोज्छौँ टफ टकमा। ठिक छ, तपाईँलाई धेरै धन्यवाद विमलाजी। म फेरि शेखरजीकोमा जान चाहन्छु। शेखरजी, अब सरकारले लकडाउन खुकुलो पारिसकेपछि वाट नेक्स्टको चरणमा हामी आयौँ। अब सरकारले खुकुलो बनाइसकेपछि सिचुएसन के छ एक्ज्याक्टली? तपाईँहरूले उद्योग खोलिहाल्ने अवस्था छ? मजदुरहरू कहाँ होलान्? श्रमिकहरू कहाँ पुगे होलान्? कच्चा पदार्थहरू आयात निर्यातको अवस्था के छ? ओभरअल यो सकारात्मक कुरा त होला कि लकडाउन खुले एउटा पक्षबाट। अर्को पक्षबाट धेरै आम मान्छेको बुझाइ के छ भने वास्तविक लकडाउन अब गर्नुपर्ने हो। अस्तिको पालि नाकाहरू मात्रै बन्द गरेर भित्र केही चलायमान गर्नु पर्थ्यो। किसानको खेतमा लकडाउन गर्न जरुरी थिएन, यहाँको उत्पादन खाल्डोमा पुर्नलाई जरुरी थिएन। तर अब जब क्रिटिकल टाइममा हामी लकडाउन त खोल्यौँ, तर यसमा पनि केही सावधानीका साथ हामी अगाडि बढ्नै पर्छ होला। फेरि आर्थिक क्रियाकलाप त गर्नै पर्छ, बौलाएर त मर्नु भएन, घरमै थुनिएर बरु केही गरौँ भन्ने चाहना होला सरकारको पनि, तपाईँहरूको पनि प्रशस्त दबाब भयो होला सरकारलाई, नागरिकको तर्फबाट त्यतिकै जवाब भयो होला। अब हामी कुन अवस्थामा छौँ? रियलिस्टिक तरिकाले भनिदिनुहोस्। दिलभूषणजी, मैले सुरुदेखि नै के भनेको थिएँ भने यो लकडाउनको उद्देश्य के हो हामी सबैले बुझ्नुपर्छ। यो लकडाउन कुनै रोगको निदान हुन सक्दैन। यसबाट हामीले केही समय बाई मात्रै गरेको यो समयमा हाम्रो क्वारेन्टाइन फेसिलिटी, हाम्रो हेल्थ क्यापासिटीहरू बढाउनको लागि हामी यो फैलिनुभन्दा पहिला केही समयको लागि हामीले समय मात्रै बाई गरेको। तर अहिले हाम्रो क्वारेन्टाइन सेन्टर्स कस्ता छन् या अरू पनि हामी व्यवस्थाहरू गरे कि गरेनन्, अब यो सरकारले बुझ्ने कुरा हो, यो सर्वसाधारणले बुझ्ने कुरा पनि। तर अब यो लकडाउनको जुन कस्ट छ र त्यसको जुन जोखिम छ लकडाउनको, त्यसको तुलनात्मक रूपमा हेर्ने हो भने अब यो अफोर्ड हामी गर्न सक्दैनौँ भनेर हामी उद्योग वाणिज्य महासङ्घको तर्फबाट पनि यो बोलेका थियौँ। हामीले के भनेका थियौँ भने अब जसरी मैले अघि सुरुमा पनि एउटा कस्टको पनि कुरा गरेँ, यो कस्ट अहिले हामीले यसलाई लकडाउनलाई तुरन्तै नसिद्ध्याउने हो भने अब अर्थतन्त्र एउटा यस्तो पोइन्टमा पुग्छ, त्यसपछि हामी धेरै लामो समयसँग पनि यसलाई चाहिँ रिकभर गर्न सक्दैनौँ। जसरी विमलाजी उहाँले पनि भन्नुभयो, धेरै खास गरेर गरिब जनता जुन डेली वेज लेबरर्स छ उनीहरूको हालत एकदमै बिजोगमा छ। मैले एउटा अर्को च्यानलमा पनि बोलेको थिएँ कि अब एउटा गरिबलाई माग्ने बनाउने हो भने उसको आत्मसम्मानमा कति ठुलो धक्का पुग्न सक्छ। हामीले खाना बाँड्यौँ होला तर आत्मसम्मानमा त धेरै ठुलो धक्का पुगेको छ। र अब हामीले तुलनात्मक जोखिम के छ हाम्रो भन्नाले लकडाउन खुल्दाखेरि पक्कै पनि नम्बर्स बढ्छन्, तर नखोल्दाखेरि कतिजना मरिसकेका छन् र यसको तुलनात्मक जोखिम के छ भनेर हेर्नुपर्छ भनेर हामीले भनेका थियौँ। अहिले लकडाउन केही खुकुलो भएको छ। अहिले सर्वोच्च अदालतले पनि यो कर तिर्नको लागि केही समय अझ बढाउला कि भन्ने अहिले स्टे पनि गरेको छ। यो सबै कुरा पोजिटिभ नै रहेको छ। तर आउने समयमा एउटा कुरा मानसिक रूपमा हामी तयार के हुनुपर्छ भने अब कोभिड-19 को नम्बर्स चाहिँ पक्कै पनि बढ्छ र मृत्यु हुनेको सङ्ख्या पनि बढ्छ। तर यो कस्ट अब हामीले बेहोर्नै पर्छ। होल वर्ल्डले बेहोरेको छ, हामी कुनै युनिक छैनौँ, हामीले पनि बेहोर्नुपर्छ। र यसबाट कुनै सरकारको सफलता या असफलताको रूपमा यसलाई नहेरौँ, किनभने यो यस्तो रोग हो, यो हरेक ठाउँमा जहाँ हामीभन्दा धेरै एडभान्स मेडिकल फेसिलिटिजहरू छन् त्यहाँ पनि यसरी नै फैलिएको छ। भनेपछि नेपालमा फैलिँदैन भनेर यो कुरा नसोचौँ। तपाईँ त्यसो भन्दै गर्दाखेरि स्वास्थ्य सुरक्षाका सबै न्यूनतम मापदण्डहरू पुरा गरेर मात्रै
उद्योग सञ्चालन गर्ने अवस्थामा हामी छैनौँ भन्न खोज्दै त हुनुहुन्न नि? होइन, पक्कै पनि होइन। अहिले जुन WHO ले जुन प्यारामिटर्सहरू बनाएको छ, मास्कदेखि लिएर सोशल डिस्टेन्सिङदेखि लिएर सेनिटाइजरको प्रयोगदेखि लिएर जुन अन्य प्यारामिटर्सहरू जुन WHO ले दिएको छ त्यसलाई चाहिँ हामीले फलो गरेर हामीले चाहिँ अब उद्योग खोल्नै पर्छ। अब खोल्दै गर्दाखेरि मैले जसरी अघि भने नम्बर्सहरू चाहिँ बढ्छ, तर त्यसको लागि चाहिँ हामीले तयारी पनि गर्नुपर्छ। केही तयारी हामीले गरेका पनि छौँ होला। कस्तो तयारीहरू जस्तो मोडालिटी जस्तो अस्तिको उद्योग र आजको उद्योगमा मजदुर आउँदाखेरि के फरक पर्छ, ऊ कसरी सेनिटाइज हुन्छ, वर्क प्लेसमा तपाईँले डिस्टेन्स कसरी मेन्टेन गर्नु भएको छ, मजदुरहरूको आधा कटौती कसरी गर्नुहुन्छ, त्यसलाई प्रपरली स्प्रे सेनिटाइज गर्ने अथवा बढी संक्रमण हुने सम्भावित मजदुरहरूलाई त्यही क्वारेन्टिनमै राखेर काम गराउने, त्यसको मोडालिटी अलिकति केही भन्नुहुन्छ तपाईँले? भन्दै गर्दाखेरि जुन कुरा देशभरिका अरू उद्योगी व्यवसायले पनि सिकुन् अथवा त्यो प्रोटोकल त छँदैछ, केही सन्देश तपाईँको अलिक बुझ्ने गरी? अब जुन सरकारले पहिला जुन एउटा नियमावली लिएर आएको थियो कि श्रमिकको व्यवस्थापन फ्याक्ट्री भित्रै गर्नुपर्छ, त्यो चाहिँ सम्भव थिएन। र अर्को कुरा जुन स्यालेरीको कुरा पनि थिए र एउटा ब्याकवर्ड र फरवर्ड लिङ्केजेस पनि सबै बन्द थियो। अब बजार बन्द भएर उद्योग खोलेर मात्रै केही त्यस्तै पर्पस सल्भ हुँदैन र त्योसँग सहायक उद्योगहरू पनि चल्नुपर्छ र सरकारले सबै उद्योग खोल्नुपर्छ भन्ने कुरा हामीले राखेका थियौँ। र एउटा श्रम ऐनमा पनि के भनिएको छ भने संक्रमण यस्तो फैलिएको बेलामा फ्याक्ट्री स्टार्ट राख्यो भने त्यसबाट संक्रमित भएर कोही मर्यो भने या त्यो संक्रमित भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी फ्याक्ट्री मालिकको हुन्छ भन्ने कुरा पनि एउटा छ। त्यसमा पनि केही परिमार्जित हुनुपर्छ भन्ने कुरा पनि हामीले राखेका थियौँ। अहिले सरकारले खोल्ने भनेर भनेको छ र अहिले खोल्दाखेरि हामीले चाहिँ सबैलाई सन्देश के दिएका छौँ भने सोशल डिस्टेन्सिङ, टेम्परेचर चेकदेखि लिएर सेनिटाइजरको प्रयोगदेखि लिएर कसरी अरू पनि COVID-19 नफैलिने गरी जुन अरू पनि जति प्यारामिटर्स छ त्यसलाई चाहिँ सबै फलो गरेर हामी अगाडि बढ्नुपर्छ। तर नखोल्ने चाहिँ अब कुनै यो अप्सन चाहिँ हामीसँग बाँकी छैन। त्यो भनेको तपाईँको नियमित स्वास्थ्य जाँच, त्यस पछाडि बिमा, यी सबै कुराहरू पर्छन्? बिमाको लागि पनि हामीले मैले भन्नै पर्छ धेरै जसो हाम्रो साथीहरूले व्यवसायीहरूले यो बिमा पनि गरेका छन्। त्यसो भन्दा पनि यो महाव्याधिमा उद्योगमा, व्यापारमा, व्यवसायमा हामीले लगाउने मजदुर अथवा श्रमिक कोही पनि बिना बिमा काम गराउने छैनौँ भन्ने खालको प्रतिबद्धता जाहेर गर्न सक्दैन उद्योग व्यापारीहरूले? हामीले यो सन्देश सबै उद्योगीहरूलाई पनि दिएका छौँ कि अब जति पनि श्रमिक छ सबैलाई COVID-19 को बिमा गरेर मात्रै काममा लगाउनुहोस् भन्ने सन्देश पनि हामी सबैलाई दिएका छौँ। ओके, अब अर्को चाहिँ तपाईँको धेरै कर्मचारीहरू आम मजदुरको पक्षबाट हेऱ्यो, एउटा श्रमिकको दृष्टिकोणबाट हेऱ्यो भने धेरै उद्योगहरूले कर्मचारीहरूलाई घटाउने अथवा कटौतीमा परिने भन्ने एउटा फियर छ। एउटा सरकारी कर्मचारी पार्ट टाइमरलाई तिम्रो जागिर छैन भनेदेखि कार्यालय नआउनु भन्ने चिठी दिएका कारण उनले आत्महत्या गरे, तपाईँले थाहा पाउनु भएको छ। सो त्यो परिस्थितिमा भोलि अघि तपाईँले भन्नुभयो कि यो सरकारको बजेटले धेरै श्रमिकहरूको माग सम्बोधन हुन सकेन। लाखौं श्रमिकहरू बेरोजगार भएर विदेशबाट नेपाल फर्किरहेका छन्। यीका श्रमिकहरूले रोजगारी गुमाएका छन्। तिनलाई अलिकति विशेष केही सोचाइ छ उद्योगी व्यापारीहरूको अथवा तपाईँहरूको? अहिले झन्डै 15 लाख श्रमिकलाई व्यवस्थापन गर्ने जिम्मेवारी अहिले सरकार र निजी क्षेत्रको आएको छ। 5 लाख फर्किने कुरा पनि छ र देशभित्रै अहिले 10 लाख श्रमिकलाई व्यवस्थापन गर्नुपर्ने एउटा चुनौती चाहिँ पक्कै पनि आएको छ। र यो कसरी गर्ने भने त्यति सजिलो चाहिँ छैन। खास गरेर औपचारिक क्षेत्रले बल्क अफ द यो चाहिँ श्रमिकहरूलाई व्यवस्थापन गर्ने चाहिँ सम्भावना चाहिँ देखिँदैन, खास गरेर यस्तो समयमा कि जब अर्थतन्त्र अहिले एकदमै शिथिल रूपमा रहेको छ। यस्तो बेलामा चाहिँ यिनीहरूलाई चाहिँ यति श्रमिकलाई व्यवस्थापन गर्ने सजिलो चाहिँ पक्कै पनि छैन। सरकारी तहबाट तपाईँहरू आफूहरूको तहबाट यत्रो ठुलो रिसोर्स चाहिँ हामीसँग आउँदैछ, सो यो चाहिँ ठुलो अपर्च्युनिटी हुनसक्छ भनेर कुनै त्यस्तो ब्रेन स्ट्रमिङहरू पनि केही भएको छैन होला? छलफल बहस पनि केही भएको छैन? छलफल पक्कै भएको छ। तपाईँको निजी तहबाट भएर अलिकति अर्गनाइज लेभलबाट, स्टेटको लेभलबाट त्यस्तो केही भएको छ? स्टेट लेभलबाट पनि भएको छ। श्रम मन्त्रालय लगायत उद्योग मन्त्रालयमा यसमा पटक पटक मिटिङ पनि भएको छ। यो श्रमिकहरू केही न केही आफ्नो ट्यालेन्ट बोकेर आएका छन्, त्यसलाई चाहिँ कसरी युटिलाइज गर्न सकिन्छ भन्ने कुरा पनि रहेको छ र कसरी औपचारिक क्षेत्रमा बढीभन्दा बढी श्रमिकलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा पटक पटक मिटिङ सरकारले डाकेको छ। हामी त्यसमा गएका पनि छौँ, आफ्नो राय
दिएका पनि छौँ। तर जसरी मैले भने त्यति सजिलो चाहिँ छैन। अब कृषि एउटा क्षेत्र हुन सक्छ, किनभने कृषिमा आधुनिकीकरण र यान्त्रिकरण गरेर चक्लाबन्दीको हामीले नयाँ नियम लिएर आयौँ भने कृषिको प्रोडक्टिभिटी बढाएर धेरै श्रमिकलाई त्यसमा हामीले एउटा व्यवस्थापन गर्न सक्छौँ। तर उद्योगमा एकैचोटि गर्न सकिँदैन। उद्योगमा व्यवस्थापन गर्नलाई समय चाहिन्छ, र खास गरेर यस्तो समय जब अर्थतन्त्र एकदमै स्लो डाउन स्थितिमा रहेको छ, त्यति चाहिँ सजिलो चाहिँ अहिले चाहिँ छैन। हुन्छ। तर अब यो नयाँ नर्मल अवस्थातर्फ उन्मुख हुन त पाइयो, त्यसका लागि केही सावधानीहरू छ। म मोहनजीको आउन चाहन्छु। मोहनजी, एउटा सानो असावधानीले फेरि भोलि ठुलो संक्रमणको जोखिम अथवा अर्को महाव्याधिको ठुलो भएको जोखिम पनि त्यत्तिकै रहन्छ। साना मझौला उद्योग व्यापार व्यवसाय तपाईँहरू गर्नुहुन्छ, पसलमा सटरमा केही किनमेल गर्न आउने अथवा केहीका लागि आउने आम सर्वसाधारण बीच यो संक्रमण फैलिन नदिनको लागि तपाईँहरूको तहबाट चाहिँ कस्तो तयारी छ? त्यो तयारी अथवा त्यो सावधानी अपनाउन सक्ने हैसियतमा हुनुहुन्छ हुनुहुन्न? त्यसलाई कति जिम्मेवारीपूर्वक दिँदै हुनुहुन्छ तपाईँहरू, कि खोल्न हतार थियो, खोलियो, त्यस पछाडि पुग्छ? धन्यवाद सर। सबभन्दा पहिला त म यो नेपालमा लघु घरेलु साना उद्योगमा बढीभन्दा बढी महिलाहरूको सहभागिता छ। भर्खरै सार्वजनिक भयो, एसियामै महिलाहरू चाहिँ अग्रणी स्थानमा भएको भन्ने पनि एउटा डाटाले देखाएको छ। त्यस कारणले महिला उद्यमीहरूलाई प्रबन्धन गर्ने कुरा त सरकारले राहतमूलक कुराहरू ल्याएको छ। मैले अहिले छुटेकोहरू जोडेँ मैले। र अब उद्योग खोल्नुको विकल्प नभएको हो। तपाईँ अघि नै भन्नुभयो, अब लकडाउन गर्ने बेलामा उद्योग खोल्दैछौँ भन्दाखेरि पहिलो सावधानी भनेको हामी उद्योग व्यापार व्यवसायी, विशेष गरेर हामी साना उद्योगीहरूले चाहिँ सावधानी अपनाउनुको विकल्प छैन। उद्योगको मात्रै खतरा होइन, त्यो एउटा व्यक्ति उद्योगमा काम गरेर फेरि घरै फर्किनु पर्ने अवस्था। शेखर सरले भने जस्तै हामीसँग होस्टेलको व्यवस्था छैन। त्यस कारणले गर्दा हामीले व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षा सम्बन्धलाई पहिलो प्राथमिकता राख्नुपर्छ भनेर म ग्रिल तथा स्टिल व्यवसाय महासङ्घको पनि केन्द्रीय अध्यक्षको हिसाबले स्विस गभर्मेन्टको एसटी संस्थाले सञ्चालन गरेको इन्स्योर प्रोजेक्टबाट चाहिँ कसरी उद्योग सञ्चालन गर्नु पूर्व त्यो उद्योग स्तरीय छ कि छैन, त्यहाँ कर्मचारीलाई कसरी प्रवेश गराउने, ग्राहकसँग कसरी डिल गर्ने, सेनिटाइज कसरी गर्ने, मास्कको प्रयोग कतिखेर गर्ने, पिपी सबै ठाउँमा सम्भव छैन। र बाहिर फिल्डमा जाँदा पनि सबैको आफ्नो प्राइभेट भेहिकल हुँदैन, पब्लिक भेहिकलमा जानुपर्ने हुन्छ। ती सबै कुरा अवेरनेस प्रोग्रामलाई हामीले देशव्यापी रूपमा हाम्रो क्षेत्रमा अब हामी लागू गराउँदैछौँ। सँगसँगै अहिले एउटा कुरा के भने सरकारले लकडाउन लुज किन गरिरहेछ भन्दा वास्तवमा हाम्रै माग अनुसार हो। यतिखेर व्यवसायी मात्रै होइन, आम उपभोक्ता पनि सचेत हुनुपर्छ। हामी नेपालीहरू तत्काल समस्या देख्यो भने डराउँछौँ, फेरि भोलिपल्टदेखि बिर्सिन्छौँ। त्यस कारणले लकडाउनलाई यो सदा सहायतालाई कमजोरी ठान्नु भएन। त उद्योगी व्यापारी व्यवसायी आम उपभोक्ता सञ्चारकर्मी राजनीतिक दल सबै एउटा एकदम संवेदनशील हुनुपर्ने अवस्था छ। यस्तो अवस्थामा हामीले वास्तवमा अघि नै शेखर सरले भन्नुभएको जस्तै वास्तवमा हामी हाम्रा कर्मचारीलाई इन्सुरेन्स गराउने कुरा, इन्सुरेन्स गर्ने नै नपरोस् भन्छौँ। त्यो भनेको त्यो मृत्यु नहोस् अथवा दुर्घटना नहोस् भन्ने हाम्रो पहिलो प्राथमिकता। र त्यस पछाडि हामी इन्सुरेन्स पनि अब हामीले आफ्नो क्षमता अनुसार गरेका छौँ। सबै सामाजिक सुरक्षा कोषमा जान सक्ने अवस्था छैनन्, ती नजाएकोलाई हामीले इन्सुरेन्सलाई पनि अगाडि बढाइरहेको अवस्था छ। र समग्रमा अहिले हेर्दाखेरि वास्तवमा अहिले कसले जित्यो कसले हारो, उसले अरूलाई दोष लाउने भन्दा पनि हामी सबैजना एउटा सचेत भएर यो लकडाउन यो कोरोनाको सङ्क्रमण किन कहिलेसम्म रहन्छ भन्ने पनि एउटा यस्तो निश्चितता नभएको अवस्थामा अहिले हामीले हाम्रो उद्योगलाई एकदम क्रमसँग र उद्योग अहिले भएको सम्भवतः आज 3 बजे पनि त्यो कुरा सरकारले पनि अब केही 21वटा उद्योग के अरे प्रकारका उद्योग व्यवसायलाई चाहिँ सञ्चालन गर्ने अनुमति दिने भनेको छ। तर मलाई के लाग्छ भने कोही चाहिँ फेरि अन्यायित नपरुन्, बरु उसलाई अरू पालो गरेर खोल्ने हो कि एउटा सहज तरिकाले सबैले बाँच्नुपर्ने अवस्था छ। अघि विमलाजीले भने जस्तै ठुलाको ठुलै समस्या हुन्छ, सानोको सानै समस्या हुन्छ। हामीले हेर्दाखेरि त्यो अब ठुलालाई समस्या नपर्ला भन्न सकिन्छ, तर सबैलाई आफ्नो ठाउँमा समस्या हुन्छ। त्यस कारणले अहिले भएका सामान्य व्यवसाय जस्तै अब मललाई अलिक पछि खोल्ने भनेको छ, के अरे केही उद्योगहरू पछि खोल्ने भन्दाखेरि तिनीहरूको पनि मर्कालाई बुझेर बरु 7 दिनमा 6 दिन 4 दिन एउटालाई एक किसिमको 4 दिन एक किसिमकोलाई 3 दिन एक किसिमको खोलिदिने हो कि त्यो सरकारले चाहिँ एउटा सबैलाई बाँच्ने हिसाबले गर्नु पर्यो। र हामी म त फेरि पनि भन्छु आम उपभोक्ता आम नेपाली जनता सबैले, किनभने हामीसँग हाम्रो आर्थिक स्रोतको हिसाबले अन्तर्राष्ट्रिय स्तरमा भएको प्रकोपको त्यसलाई हामी नियन्त्रणभन्दा बाहिर गइरहेका छौँ। यो जाँचलाई एकदम प्रभावकारी रूपमा अगाडि बढाउनु पर्यो। यो जाँच जुन यो त्यसलाई तीव्र रूपले गर्नु पर्यो। बोर्डरलाई
बोर्डरबाट छिर्दाखेरि नै त्यसलाई सुरक्षाको उपायहरू चाहिँ अपनाउनु पर्ने स्थिति छ। त्यसले गर्दा हामी सबै सचेत छौँ। यतिखेर राष्ट्र पनि सङ्कटमा छ। हामी निजी क्षेत्र कहिले पनि सरकारले नै सबै थोक गर्दैछ भन्ने कुरा होइन। सरकारले गर्नै पर्ने कुरा, नीति निर्माण गर्ने कुरा, बजेटकै कुरा अघि आयो। बजेट आएर मात्रै भएन, यसको सही तरिकाले इम्प्लिमेन्टेसन हुनु पर्यो। अब हामी पनि हिजोको जस्तो चुप लाएर बस्ने अवस्थामा छैनौँ। अब हाम्रो अधिकारको लागि हामी वास्तवमा आफू लाग्नै पर्ने स्थिति छ। त्यस कारणले गर्दा सबैजना जिम्मेवार भएर गरौँ। सरकारले मात्रै केही गर्न सक्ने अवस्था छैन। हामी ठुला साना सबैजना भएर एक भएर चाहिँ कोरोनाको सङ्कटबाट बचौँ, खस्किएको अर्थतन्त्रलाई बचाउँ। यतिखेर कमाउने भन्दा पनि बाँचेर बचाउने अवस्था छ। भोलि सहज परिस्थिति आइसक्दा फेरि गरिहाल्छौँ। मोहनजी धन्यवाद। म बिमलाजीकोमा आउँछु। बिमलाजी, अब फेरि सरकारले अब लकडाउनलाई खुकुलो बनाउने एउटा स्थिति छ। 30,000 स्वाब कलेक्ट गरेको छ, त्यसको टेस्ट गरेको छैन। चिकित्सकहरू भन्छन् कि त्यो 30,000 को टेस्ट अहिले आउने हो भने मिनिमम 10% मात्रै आयो भने अर्को 3,000 थपिहाल्छ। भोलि उद्योग व्यापार चल्ने भन्ने बित्तिकै गाडीहरू आउँछन्, कच्चा सामग्रीहरू आउँदै गर्दा मान्छेहरू आउँछन्। मान्छेहरू आउने भनेको आजभोलि मान्छे आउने भनेको रोग लिएर आउने जस्तै हो। त्यो आउने बित्तिकै सरकारको परीक्षण गर्ने क्षमता छैन। आजै परीक्षण गऱ्यो भने अहिले सङ्ख्या बढ्छ। त्यो बेलामा परीक्षण पनि नहुने अनि मान्छेको यति धेरै ओहोरदोहोर हुँदाखेरि त्यो सङ्क्रमणको जोखिम कति बढ्छ होला, नम्बर 1। नम्बर 2, हामी कहाँ उपभोक्तामा एक किसिमको चेतना छैन। तपाईले बोलिदिनुपर्छ म ठगिएको, तपाईले बोलिदिनुपर्छ कि व्यापारीले अर्को कुनै कालोबजारी गर्यो, अथवा आम हामीसँग चेतना छैन। अझ अहिले चाहिँ त्यो कसले चाहिँ मास्क लाएर हिँड्छ भनेर मास्क नलाएर हिँड्ने फुर्तीफार्ती बढी छ। हेल्थ चेक्राइ त्यति नै धेरै बढी छ। तपाईँ कार्यक्रमलाई बिट मार्न खोज्दैछु, तपाईँ कस्तो खालको चुनौती देख्नुहुन्छ उपभोक्ताका दृष्टिकोणबाट भोलि हामीले लकडाउन खोल्दै गर्दाखेरि, र त्यहाँका सावधानीहरू के हुन सक्छन्? लकडाउन र यो बन्दाबन्दीले सधैँ चल्दैन। बिस्तारै जीवन सहज बनाउनका लागि बजारलाई खुल्ला गर्नै पर्छ। त्यसै क्रममा अहिले जुन एउटा खुल्ला गर्ने भन्ने कुराहरू आइराखेको छ र त्यो खुल्ला गर्दाखेरि बाहिर पनि हामीले देख्यौँ उदाहरणहरू। खुल्ला गर्दाखेरि सङ्क्रमण बढ्ने जोखिम चाहिँ उच्च रहन्छ र हाम्रो जस्तो मुलुकमा त झनै बढ्छ भन्ने चाहिँ हामीलाई शङ्का लागेको छ। किन भन्दाखेरि अहिले जसरी PCR टेस्टको लागि नमुना सङ्कलन गरियो, दुःखका साथ भन्नुपर्छ कतिपय ठाउँमा PCR टेस्ट गर्ने मेसिनै बिग्रियो रे भन्ने कुराहरू छ। काहीँ त्यहाँ चाहिँ जनशक्तिहरूको अभाव, कतै केही समस्याले गर्दाखेरि अहिले जसको नमुना सङ्कलन गरिएको छ उनीहरूको पनि टेस्ट गर्नलाई चाहिँ त्यहाँ चाहिँ हतौँ लाग्ने चाहिँ स्थिति चाहिँ देखा परेको छ। यो साह्रै दुःखदायी अवस्था हो। किन भन्दाखेरि लकडाउन भएको पौने 3 महिना भयो, झन्डै 3 महिना हुन लागेको छ र यो सङ्क्रमण बढेको 5-6 महिना भइसक्यो र यो देशमा सङ्क्रमण आउँछ, यो रोग फैलिन्छ र मेरो जनतालाई चाहिँ म यसरी सुरक्षित गर्छु, थर्मल गन यतिवटा चाहिन्छ, PCR टेस्ट चाहिँ यति गर्ने चाहिँ हाम्रो चाहिँ विधि यति ठाउँमा राख्नुपर्छ, यति नमुना सङ्कलन हुन सक्छ, यति बिरामीहरू हुन सक्छन्, बाहिर गएका मान्छे यति फर्किन सक्छन् भन्ने कुराको डाटा र हर हिसाब लेखाजोखा चाहिँ अहिलेसम्म पनि हाम्रो न नियामक निकायमा बस्ने व्यक्तिहरू, न विज्ञहरू, न जनप्रतिनिधिहरू कसैलाई पनि त्यसको एउटा ठ्याक्कै मानचित्र भनौँ एउटा डाटा चाहिँ थाहा नहुने, चाहिँ कस्तो चाहिँ देशको हामी उपभोक्ता रहेछौँ भनेर कहिलेकाहीँ चाहिँ मलाई यति दुःख लाग्छ कि अचम्मै छ। सबै तलब खाएर बसेका तलबी मान्छेहरू छन् नि, जो विज्ञको रूपमा काम गर्नुपर्ने हैन, जो राय सल्लाह दिएर चाहिँ तलब खाएर बसेका छन्, उनीहरूले चाहिँ के आउटपुट दिन्छन् होला, के चाहिँ गरेर बसे होलान्, किन चाहिँ यति धेरै हेलचेक्राइ भएको होला, किन उपभोक्ता प्रति जिम्मेवार नभएका होलान्। ठिक छ हैन, म चाहिँ ठिक छ हैन, म चाहिँ के भन्छु भने बिमलाजी, अर्को चाहिँ मैले के भन्छु भने राज्यबाट केही अपेक्षा गर्ने कुराहरू छन्। तपाईँ जस्तो संस्थाहरूले एडभोकेट गर्ने कुराहरू केही, तर नागरिकको तहबाट मेरो तर्फबाट मेरो आफ्नो जिम्मेवारी हुन्छ नि। यहाँ त मेरो निजी सरसफाइ, मेरो सोसल डिस्टेन्सिङ, मेरो बानी बेहोरा, मेरो बिहेभियरले इम्प्याक्ट पार्ने महाव्याधि पर्यो कि
सो मेरो सावधानीले मैले तपाईँलाई बचाउँछु, शेखरजीलाई बचाउँछु अथवा मोहनजीलाई बचाउँछु। मोहनजीको हेलच्याक्राइले धेरै उपभोक्ता मारिन्छन्, मर्न सक्छन् यहाँले। सो मैले भनेको इन्डिभिजुअल लेभलमा पनि एउटा कुरा के अघि भर्खर मोहनजीले के भन्नुभयो भने त्यो चेतना कन्ज्युमर आफू कति सचेत, तिनलाई एजुकेट गर्ने कुरामा त हामी खर्च गरिरहेको छौँ। सरकारले कहिले पनि एजुकेट गर्दैन नागरिकलाई, आश्वासन मात्रै दिन्छ, भाषण मात्रै। हुन्छ, हामी ऱ्याप अप गर्छौँ। उपभोक्ता सचेतनाको पाटो उपभोक्ता संरक्षण ऐनले के भनेको छ भन्दाखेरि उपभोक्ताको शिक्षा पाउने अधिकार छ है भन्ने कुराहरू चाहिँ उल्लेख गरेको छ उपभोक्ता संरक्षण ऐनले। एक्ज्याक्टली। अहिले यो कोभिडको बारेमा कुनै पनि हेर्नु चाहिँ स्थानीय निकाय, स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकारले के सचेतना खालि मिडियामा एउटा चाहिँ भनिदिएका भरमा कतिले टिभी हेर्लान्, कतिले नहेर्लान्, कतिको पहुँच त्यहाँसम्म पुग्ला, कति चाहिँ ज्याला मजदुरी गरेर खाने वर्ग होलान्, कतिको पहुँच चाहिँ त्यहाँसम्म नपुग्ला। तिनीहरूलाई कति एउटा टिभी रेडियो भन्दा बाहेकको सचेतना प्रदान गरेको चाहिँ हामीले पाएका छैनौँ। किनभनेदेखि ऐन कानुनले नै के भनिदिएको छ भन्दाखेरि उपभोक्तालाई शिक्षा दिनुपर्छ भन्ने कुराहरू चाहिँ एउटा अधिकारको रूपमा भइराख्दाखेरि कसैले पनि ती कार्यक्रमहरू गर्नका लागि न बजेट छुट्याए, न कार्यक्रम गरे, न चाहिँ फेरि हेर्नुहोस् है यो उपभोक्ता अधिकार कर्मीहरूले जुन चाहिँ भावना र मर्म बुझेका हुन्छ नि उनीहरू चाहिँ ले गरिराखेको कुराहरूलाई पनि उहाँहरूले सपोर्ट गर्नै चाहनुहुन्न। विमलाजी कस्तो महत्त्वपूर्ण प्रतिनिधि पनि हामी नै हौ, उपभोक्ता पनि हामी नै हौ भन्ने कुराहरू उहाँहरू गर्नुहुन्छ। विमलाजी एउटा प्रश्न तपाईँले मेरो यहीँ भित्र आएको एउटा प्रश्न बोलिदिइहाल्नु, म सोधिहालेँ कि तपाईँले भन्नुभयो कि कति पनि चेतना छैन उपभोक्तामा कि कति कुराहरू तपाईँहरूले लडिदिनुपर्छ। मलाई एउटा कुरा भनिदिनुहोस् कि आजसम्म कति उपभोक्ताले म चेतना नभएका कारण अथवा चेतना भएका कारण कति मान्छेले म ठगिएँ, मेरो उपभोक्ताको अधिकारभित्र पर्न सक्छ भनेर मुद्दा मामिलो गरेका छन् कि तपाईँहरू जस्ता उपभोक्ताका हितमा लाग्ने सङ्घ संस्थाहरूले मात्रै मुद्दा लडिदिनु परेको छ अथवा मुद्दा नलडिएका त्यस्ता अनगिन्ती उदाहरणहरू होलान् होइन जसको कति अधिकारबाट वञ्चित छ होइन? उपभोक्ताहरू त सचेतै छैनन्। उपभोक्तालाई सचेत बनाउन पर्ने कि सरकारको दायित्व हो कि भने चाहिँ वस्तु र सेवाका प्रदायकहरू हुन् भनेर चाहिँ एउटा नियममै व्यवस्था छ, ऐनमै व्यवस्था छ, कानुनमै व्यवस्था छ भनेपछि उपभोक्ताहरू चाहिँ के छन् भने उपभोक्ताले के ठान्छन् भने बजारमा भएका वस्तुहरू अथवा बजार चलेको यो सिस्टम चलेको चाहिँ सरकारले चाहिँ नियन्त्रण गरिदिएको छ है भन्ने चाहिँ उसले महसुस गर्छ। यो बजारबाट खाएको वस्तु अथवा बजारबाट किनेको वस्तु अथवा म बजारमा जुन चाहिँ मैले गरिरहेको छु यो सरकारबाट नियन्त्रित छ, सरकारले चाहिँ यसलाई सुव्यवस्थित बनाइदिएको छ भनेर ठान्छ। त्यो चाहिँ राज्यको दायित्वभित्र, सरकारको दायित्वभित्र हुन्छ र कहिले पनि उसले चाहिँ के गर्यो भनेदेखि अहिले यो संहिता आइसकेपछि त झन् त्यो त उपभोक्ता हक अधिकारका क्षेत्रहरू भनेको चाहिँ मेरो दायित्वभित्र पर्दैन, यो अन्य कसैको भित्र पर्छ भनेर तिनटै सरकारले चाहिँ अहिले चाहिँ महसुस गरिरहेका छन्। यो चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन अथवा विमलाजीले आफै सचेत हुनुपर्ने हो। विमलाजीले कहीँ भनेको सम्झिरहेको छु मैले कि सरकारको कुनै एउटा प्रहरी सङ्गठनले चलाउने पेट्रोल पम्पमा पनि पेट्रोलमा पानीको मिसावट हुन्छ अथवा त्यहाँ लकडाउन अवधिभित्र हेर्नुहोस् है र त्यहाँ 1 लिटर पेट्रोलमा केही मिलिलिटर पेट्रोल कम हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। भनेपछि राज्यले नै पनि उपभोक्तालाई ठग्छ भन्दै हुनुहुन्छ तपाईँ? हेर्नुहोस् है अहिले सरकार नियन्त्रित सार्वजनिक साझेदारी संस्थानहरू सरकारको जुन साझेदारी छ ती र सरकारबाट नियन्त्रित संस्थाहरूबाटै अहिले यो लकडाउनको अवधिमा हेर्नुहोस् है वितरण गरेको चामल कम तौलको पाइयो, कम तौलको चामल पाइयो। त्यो मात्रै होइन, तपाईँलाई अर्को पनि भनिदिन्छु, नेपाल विद्युत प्राधिकरण र नेपाल दूरसंस्थानले जुन मूल्य लिन्छन् त्यो ठ्याक्कै उनका ग्राहकले प्रयोग गरेको अनुसार मात्रै लिन्छन् कि कहिले कहिले झुकाएर बढी पनि लिन्छन्? त्यसमा त थुप्रै कानुन निषेधित, कानुनले लिनु हुँदैन है भनेका सेवा शुल्कहरू पनि त्यसमा राखेर जोडेर होइन लिने गरेको छ। दूरसञ्चारले हेर्नुहोस् 60 सेकेन्डको चाहिँ 1 मिनट हुन्छ तर 45 सेकेन्डको 1 मिनट बनाइरहेछ, 40 सेकेन्डको 1 मिनट बनाइरहेछ।
शेखरजीहरूको संस्थाले विमलाजी एकछिन शेखरजीहरूको संस्थाले चाहिँ तिमी हामी व्यापारीले मात्रै मिसावट गर्छौ, व्यापारीले मात्रै ठग्छौ भन्छौ, तिमी सरकारी संस्थानहरूले पनि ठग्छौ, कुनै पनि उपभोक्ता कसैले पनि ठग्नु हुँदैन भनेर त्यो सचेतना फैलाउने, छलफल गर्ने, प्रश्न उठाउने तपाईहरुको आफ्नो त्यो जिम्मेवारी भित्र पनि पर्छ होला, संगठन भित्र पर्छ होला, गर्नुहुन्छ होला हैन त्यस्तो सचेतना? बिलुसनजी, मलाई लाग्छ यो प्रश्नको जवाब रिलेटिभ टर्ममा हेर्नुपर्छ। मलाई लाग्छ नेपालको उपभोक्ता रिलेटिभली पहिलाभन्दा धेरै कन्सियस भइसकेको छ र अहिले जे पनि किनिरहेको छ रिलेटिभली उनीहरू चाहिँ नठगिनुको लागि र के टर्म्स एन्ड कन्डिसन छ त्यो चाहिँ धेरै पहिलाभन्दा बढी बुझिसकेका छन् रिलेटिभली। अनि जति जे भए पनि के रहेछ भने नि काठमाडौँ, तपाईले अर्को भनिदिनु शेखरजी, काठमाडौँ जस्तो ठाउँमा सहरमा अस्ति महाव्याधिको बेलामा कुनै कस्तो जिम्मेवारी पदको घराना एउटा व्यापारी थर्मल गन बेच्दै हिँड्दै थिए 2 टाइम्स। किन्ने त काठमाडौँका हुने खाने थिए, सबभन्दा एजुकेटेड थिए। सो त्यो अवेरनेसले मात्रै म्याटर गर्दो रहेछ, सिचुएसनले पनि म्याटर गर्दो रहेछ हैन। ब्ल्याकमेल हुने त हो नि, कालो बजार भनेको त परिस्थितिले पनि हो। एनीवेज त्यो हामी चेतनाको कुरा गर्दै थियौँ। विमलाजीलाई मैले बिचमा काटेँ। विमलाजी तपाईँको अन्तिम 1 मिनेटमा ऱ्यापअप गरिदिनुहोस् अनि म शेखरजीको एउटा अन्तिम प्रश्न लिएर बिट मार्छु। 1 घण्टा 15-20 मिनट कुरा गरिसक्यौँ हामीले। हजुर, यो उपभोक्तामा चाहिँ सचेतना छैन नै, केहीमा छ, सबैमा छैन भने भन्न चाहन्न। केही प्रतिशतमा चाहिँ सचेतना भए पनि आम उपभोक्तामा सचेतना छैन। त्यो सचेतना जगाउनको लागि, सचेतना दिनको लागि र सोशल डिस्टेन्स मेन्टेन गर्नको लागि अब बजार खुल्दैछ भन्ने कुराहरू छ। हेर्नुहोस् है, जोखिम अब बढ्दैछ भन्ने हामीलाई लागेको छ। यतिखेर चाहिँ उपभोक्तालाई सचेतना प्रदान गर्नको लागि अब छुट्टै खालको एउटा चाहिँ संयन्त्र निर्माण गरेर उपभोक्तालाई सचेतना गराउनु पर्दछ र त्यो संयन्त्रले चाहिँ सोशल डिस्टेन्सका कुरा, अब गाडीमा कति मान्छेहरू चाहिँ राख्ने, कसरी राख्ने चाहिँ हैन, होटल रेस्टुरेन्टमा कसरी राख्ने, व्यापार गर्दा चाहिँ कति फिटको, 6 फिट कम्तीमा पनि 6 फिटको दूरी भन्ने कुराहरू छ। त्यसलाई चाहिँ कसरी चाहिँ डिस्टेन्स चाहिँ कसरी मेन्टेन गराउने र त्यसको मोडालिटी कस्तो हुने भन्ने कुरा चाहिँ बनाएर त्यो संयन्त्रले चाहिँ प्रभावकारी ढङ्गले चाहिँ एउटा चाहिँ सचेतना प्रदान गर्नुपर्ने र त्यसलाई चाहिँ एक ठाउँमा गएरै लागू गराइ चिन्नु नै लगाइदिनु पर्ने। पसलमा पसलेको र एउटा भनौँ न उपभोक्ताले खरिद गर्दाखेरि चाहिँ कतिको डिस्टेन्स मेन्टेन गर्नुपर्ने, अथवा बसमै पनि हैन एउटा मान्छे चाहिँ चढ्दाखेरि अब सबै नेपालीहरू आफ्ना गाडी भएका छैनन्, अब सार्वजनिक यातायातका साधनहरू पनि चलाउनु पर्ने होला। त्यसमा चाहिँ कसरी चाहिँ बस्ने, हुन त हिजो हामीलाई चाहिँ विश्वास चाहिँ छैन। हेर्नुहोस्, हिजो सार्वजनिक यातायातका साधनहरूमा सिट क्षमताभन्दा बढी चाहिँ चढाउनु हुँदैन भन्दाखेरि सिंहदरबार अगाडिबाट आउने गाडीले खच्चाखच मान्छे झ्यालबाट मान्छे खस्ने गरेर चाहिँ चढाएको उदाहरणहरू छ। तर अब त्यसलाई यो सोशल डिस्टेन्स र त्यो मेन्टेन गर्नका लागि चाहिँ कसरी चाहिँ ठीक छ हैन विमलाजी, त्यही भएर चुनौती चाहिँ छ र त्यसलाई नियमन र नियन्त्रण गर्नको लागि छुट्टै एउटा संयन्त्र चाहिँ निर्माण हुनु पर्दछ भन्ने कुरा चाहिँ मलाई लाग्छ। विमलाजी थ्यांक यू। मैले अघि पनि जोड्न खोजेको, फेरि पनि यसलाई म तपाईको अब्जर्भेसनमा अरू एड गर्न चाहन्छु कि मबाट सुरु हुन्छ। एउटा व्यक्तिको जिम्मेवारी पनि हुन्छ। एउटा इन्डिभिजुअलले मात्रै केही सावधानीहरू अपनायो, भिडभाडमा नजान खोज्यो, भिड भएको बस तपाईँले भने जस्तै कसैले चलायो नचढ्यो भने फरक पर्छ होला। तर त्यो चरणमा हामी पुग्न बाँकी छ। सार्वजनिक यातायात सम्भवतः यो पहिलो चरणको लकडाउन खुल्ला गर्ने रणनीति हेरेर सरकारले निर्णय गर्छ। अब म बिट मार्छु। हामीले आज चाहिँ लकडाउन सरकारले केही खुकुलो पार्ने प्रथम चरणमा प्रवेश गर्दै गर्दाखेरि उपभोक्ताको दृष्टिकोणबाट साना उद्योगी व्यापारी विक्रेताहरूको तर्फबाट र ठुला उद्योगी उत्पादकहरूको तर्फबाट केही छलफल गरे। तर फेरि यो अर्थतन्त्रसँग जोडिँदाखेरि, उद्योगसँग जोडिँदाखेरि, सरकारको बजेटसँग जोडिँदाखेरि ठुलो समस्या चाहिँ वैदेशिक रोजगारीमा गएका, त्यहाँबाट आफ्नो रोजगारी गुमाएर काम छोडेर आएको ठुलो संख्याको युवाहरू छ। त्यसलाई यहाँ परिचालन गर्ने ठुलो चुनौती छ। मलाई अघिल्लो कार्यक्रम बिट मारिसकेको, तर शेखरजीलाई यहाँ हुँदाहुँदै एउटा प्रश्न सोध्न मन लाग्यो, त्यस पछाडि केही हुटुटी पनि जाग्ला। अघिल्लो मेरो यो कार्यक्रममा एकजना विज्ञले के भने विदेशबाट ल्याइने कुनै अथवा त्यहाँ रोजगारी गुमाएर आउने युवा कुनै श्रमिकलाई यहाँनिर हामीले जब क्वारेन्टिनमा राख्छौँ त्यहीबाट हामीले प्रारम्भ गर्नुपर्छ। दृष्टिकोण यसरी बनाउनु पर्यो भिजन कि त्यही दिनबाट हामी उहाँलाई ब्रिफिङ गर्न थाल्यौँ। ठिक छ, परिस्थितिले तिमीलाई स्वदेश फर्कायो, यति दिन अरूको माटोमा पसिना बगायो, अब देशमा काम गर्ने, उसलाई पोजिटिभ बनाउन यहीँबाट सुरु गर्ने, उसले देशमा काम गर्नुको महत्त्व बुझोस्। सानो कामको पनि अर्थ छ।
घरमा काम गर्दाखेरि उसको करेसाबारीमा गर्दाखेरि पनि उसले उत्पादन गरेको 2 केजी घिउलाको पनि नेपालको अर्थतन्त्रमा त्यसले कति महत्त्व राख्छ, उसले त्यो बजारमा लगिसकेपछि उसले प्राप्त गरेको पैसाले कति अर्थ राख्छ भन्ने कुराहरू बुझाउँदै गरेर उसलाई यो उद्यमी बनाउने केही तरिकाहरू सिकाउन सक्यौँ भने त्यहाँबाट हामीले प्रवेश गर्यौँ भने त्यसले ठुलो अर्थ राख्छ। तर यो कसले गर्ने होला भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँ जस्ता उद्यमी व्यापारीहरूले यस्ता कुनै नीतिहरू बनाउनु भयो, सरकारसँग जोडिन सक्ने, सरकारसँग बिहान बेलुका कुरा गर्न सक्ने अरू कसैले हैसियत राख्दैन, तपाईँहरूले मात्रै राख्नुहुन्छ भनिन्छ अझ पछिल्लो समयमा। सो तपाईँलाई जाँदा मैले प्रश्न सोधेँ, शेखरजी केही पोजिटिभ नोटमा म अक्सर एन्ड गर्छु यो प्रोग्राम, केही होप देखाउनुहोस् अनि बिटमा। दिलभूषणजी, पक्कै पनि यो चुनौतीपूर्ण स्थिति रहेको छ। 5 लाख युवाहरू अब फेरि आफ्नो स्वदेश फर्किने एउटा अवस्था चाहिँ आइसकेको छ। तर म केही फिगर्सहरू तपाईँसँग सेयर गर्न चाहन्छु। 5 लाख फर्किने कुरा गर्दैछौँ, तर 7 लाख विदेशीहरू नेपालमा काम गरिरहेका छन्। अब कस्तो ठाउँमा काम गरिरहेका छन् भने एग्रिकल्चरमा, कन्स्ट्रक्सनमा लगायत अब कपाल काट्नेमा मात्रै 40,000 भारतीयहरू काम गरिरहेका छन्। मैले केही उदाहरणहरू मात्रै मैले दिन खोजेँ। हामी किन त्यो उनीहरूलाई सबैभन्दा पहिला विदेशीहरूलाई रिप्लेस गर्न सक्दैनौँ? त्यसको केही कारणहरू होलान्। श्रमको सम्मान हामी कहाँ नभएर हो कि, हाम्रो एउटा कल्चरल प्रब्लम्सहरू हो कि, या अरू केही कारणहरू छ। त्यो पत्ता लगाएर हामीले सबैभन्दा पहिला जो फर्किने नेपालीहरू छन् त्यसलाई चाहिँ कसरी देशमा व्यवस्थापन गर्न सकिन्छ, त्यसको हाम्रो विकनेसेसहरू के छ त्यसमा चाहिँ हामीले हेर्न पक्कै पनि जरुरी छ। एग्रिकल्चरमा पनि हेर्ने हो भने हाम्रो प्रोडक्टिभिटी अहिले 25% छ। हामी विदेशसँग या वेस्टर्न कन्ट्रीसँग हामीले कम्पेयर गर्ने भने, इन्डियासँग कम्पेयर गर्ने भने आधी छ। भनेपछि स्कोप अफ ग्रोथ चाहिँ धेरै छ। मैले यो कोभिड-19 को समस्यामा धेरै सम्भावनाहरू पनि देखेको छु। जस्तै उदाहरणको लागि हामीले एउटा कुरा सिक्नुपर्ने के छ भने हामी कसरी सप्लाई चेन हाम्रो म्यानेजमेन्टलाई अझ बढी सुदृढ बनाउन सक्छौँ, हामी कसरी परनिर्भरता अब अझ कम गरेर देशमा कसरी रोजगारी सृजना गर्न सकिन्छ। किनभने हाम्रो पहिलाको पोलिसी सधैँ के भयो भने विदेश पठाउँ अनि विदेशबाट आएको रेमिटेन्स जुन 8 खरबमा छ त्यसले अर्थतन्त्रलाई चलायमान बनाएको छ, राजस्व पनि उठेको छ, सबै चलेकै छ। तर अब त हामीले देख्यौँ नि देशमा रोजगारी सृजना गर्नुपर्ने कति आवश्यक छ भनेर। अब उद्योगलाई कसरी प्रवर्धन गर्ने, कसरी देशमै रोजगारी सृजना गर्ने, यसमा चाहिँ फोकस रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्ने जरुरी जस्तो देख्छु। वेल सेड शेखरजी, हुन्छ, थ्याङ्क यू भेरी मच। तपाईँको यो बडो महत्त्वपूर्ण धारणा थियो। म यसको लागि तपाईँलाई साह्रै महत्त्वपूर्ण र साह्रै बुद्धिमत्तापूर्ण एउटा अभिव्यक्ति राखिदिनु भयो अन्तिममा। तपाईँले साँच्चै मैले खोजेकै पोजिटिभ नोटमा आजको कार्यक्रमलाई एन्ड गर्न पाइयो। शेखरजी, म मेरा दर्शक श्रोतालाई भनौँ कि आजको संवादमा मसँग औद्योगिक समूह गोल्छा अर्गनाइजेसनका उद्योगी तथा व्यापारी तथा नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI का वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा हुनुहुन्थ्यो। त्यस्तै नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटुवाल र उपभोक्ता अधिकारको क्षेत्रमा काम गर्ने संस्था कन्ज्युमर आई नेपालकी अध्यक्ष विमला खनाल हुनुहुन्थ्यो। मेरा सम्पूर्ण यी तीनैजना अतिथिलाई विशेष धन्यवाद र तपाईँ मेरा सम्पूर्ण दर्शक श्रोता सबैलाई धेरै धेरै धन्यवाद। हवस् त, अर्को हप्ता यसरी नै भेटौँला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि, धन्यवाद।